मेरो ठुलो एक्सिडेन्ट पनि भएको थियो होइन लाइक एक हप्तामा तिनचोटि मलाई भगवान्ले यस्तो वचन भयो म सायद मेरो लाइफ पनि जान्थ्यो होला त्यस्तो ठुलो एक्सिडेन्ट भएको थियो हाइवेमा 120 स्पिडमा यस्तो एक्सिडेन्ट भएको थियो मलाई के पनि भन्यो भगवान् कृपाले गाडी चाहिँ पाचक पुचक भयो मेरो अनि त्यो भनेको चाहिँ एउटा जिन्दगीको एउटा डार्क डेजमै थियो होइन त्यस पछाडि मेरो गाडीबाट लगभग नेपाली 15-20 लाख रुपियाँको सामान चोरी भयो मेरो आफ्नै सामान होइन जुन चाहिँ रिकभर पनि भएन मैले जिन्दगीमा ठुलो धोका खाएको छु एउटा मित्रताबाट मैले उसलाई केटा मान्छे नै हो साथी उसलाई मैले संसारको सबै कुरा भन्थेँ कि एकदम धेरै माया गर्थेँ होइन एकदम धेरै मेरो साथी भनेर एकदम माया गर्थेँ तर हामी बिच मिसअन्डरस्ट्यान्डिङ भइदियो अनि त्यो सम्बन्ध मैले चाहँदा चाहँदै पनि जोगिएन यस्तो ठुलो ड्यामेज भयो त्यो सम्बन्धले लगभग धेरै कुरा तहस नहस भयो धेरै कुराको इक्वेसनहरू चेन्ज भयो मलाई रियलाइजेसन पनि भयो होला त्यो कुराले पनि कि सिङ्गल वर्क गर्नुपर्छ प्रगति दुनियाँको देखियो खै कहिले डहानै भएन प्रगति दुनियाँको देखियो खै कहिले डहानै भएन कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहानै भएन दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन भगवान् श्रीकृष्णले भन्नुभएको तिमी कर्म गर कर्मको फल दिने म उचित फल दिन्छु तिमी कर्मको फल कस्तो पाउँछु भनेर आशा नगर अनि त्यो गरेको राम्रो बापत आफूले खोज्न भएन रिटर्न र कसैले नराम्रो गरिदिएको छ भने त्यसलाई लिएर बस्न पनि भएन अगाडि पुगेपछि अनि ड्याङ डुङ सलाम गर्नु क्या ए प्रहरी साथीले मैले चाहिँ अब आइसक्यो अघि भिआइपी भने त्यो मलाई गरिरहेको रहेछ मलाई पो स्वागत गर्न बस्नु भएको रहेछ क्या मलाई एकदमै त्यो चाहिँ नर्भसनेस पनि भयो गुजबम पनि आयो होइन अनि हामीले साउथ इन्डियनमा चाहिँ देख्छौँ नि अब होइन बाइकहरू छ गाडी छ हुन्छ नि अब एकदम छिटो कुदाइसक्यो कि म चाहिँ त्यो माइन्डले प्रोसेस गर्नै सकिरहेको छैन कि मेरो कम्प्युटर चाहिँ स्लो भइरहेछ कि किन यो मैले के गरेकै छैन मलाई त्यो अपच भयो क्या त्यो मलाई एकदम गाह्रो भयो होइन दुइटैको लागि प्रिपेयर हुनुपर्छ क्या जब तपाईँलाई ताली अनि गाली दुवैले छोड्न छोड्छ तब मात्र तपाईँलाई प्रगति लङ्गालो हाल्छ मैले फेरि यो किन प्रसङ्ग बस नभएको कुरा भनेको होला जस्तो लाग्छ किनभने अब संसारमा एउटा छिट्टो ठुलो रोग फैलिँदैछ कोरोनाभन्दा पनि महामारी त्यो भनेको डिजिटल रोग मान्छेहरू एकदम धेरै डिप्रेस्ड भइरहेछ अनि एकदम धेरै सोसाइटल थट्सहरू पनि आउने किनभने सोसल मिडियामा नेगेटिभ इम्प्याक्ट परेको कुराहरूले गरेर मेरो इज्जत गयो कि मेरो घरबार बिग्रियो कि देशभित्र बसेकालाई भन्दा देश बाहिर बस्ने मान्छेलाई चाहिँ देशको माया धेरै लाग्छ भनेर भने सुनेको छु उहाँहरूको त्यो यसो उहाँहरूको कुरा सुन्दाखेरि अनि त्यो उहाँहरूको त्यो के भन्ने त्यो मेन्टालिटी मात्रै नहुनु उहाँहरूको गहिरो त्यो अन्तर हृदयको भावना बुझ्दाखेरि पनि त्यो लाग्ने क्या मलाई सँगै भएको माया भन्दा बिछोडीको मायाको बढी माया लाग्छ नि त अनि तपाईँ यस्तो मान्छे प्रेमसँग कसरी असुतो भएर बस्नुभयो होला जस्तो लाग्छ मेरो चाहिँ त्यो जोडिने र तोडिने क्रमहरू चाहिँ अब जारी छ अब चाँडो बिहा गरिहाल्नु भयो नभए हाम्रै समुदायको सेलिब्रेटी तपाईँलाई छैन ल अब कति घन्टाको हुन्छ हाम्रो उडान थाहा छैन होइन सर तर गन्तव्यमा हामी पुग्छौँ पुग्छौँ सर सिट बेल्ट बाँधिसकेका छौँ गजब छ तपाईँसँग बस्दाखेरिको एउटा पोजिटिभ भाइब्स एनर्जी त्यो छुट्टै छ त्यो तपाईँको फेसको चार्म नै त्यो खालको छ कि र त्यो एउटा इन्टिमेट साथी होइन घनिष्ठ मित्र जस्तो त्यो तपाईँले अब हामी त्यति घनिष्ठ त खासमा अनेस्टली भन्दा होइन नि त तर तपाईँले जुन फिल गराउनुहुन्छ गजब लाग्यो मलाई अघि हक गर्नुभयो वा हो यसमा चाहिँ मलाई के लाग्छ भने त्यो टु वे नै हो है मैले चाहिँ हजुरलाई प्रत्यक्ष कहिले पनि देखेको थिइनँ नि त पहिला नेपालमा आउँदा पनि अनि जब म बाहिर गइसके पछाडि चाहिँ मैले तपाईँको इन्टरभ्युजहरू हेरेको थिएँ क्या अनि हेर्दाखेरि चाहिँ तपाईँको बोली शैली अनि आवाजको त्यो वजन त्यो देख्दा चाहिँ ओहो कस्तो मिठो आवाज भएको जस्तो मलाई त्यो बेलामा तपाईँ चाहिँ त्यसरी मेरो लागि चाहिँ परिचित हुनुभएको थियो कि अनि सडन्ली नेपाल आउँदा 3 वर्ष अगाडि हाम्रो गोविन्द पुन्जी मार्फत हाम्रो सम्पर्क भयो अनि म खुसी थिएँ त्यो बेलामा मलाई चाहिँ अलिकति डर के लाग्थ्यो भने म चाहिँ युट्युबमा चाहिँ जाँदिनँ भनेर एउटा डर थियो कि किनभने
मैले त्यो ह्यान्डल गर्न सक्दिनँ कि भनेर एक किसिमको डर थियो मलाई. शङ्का होइन त्यो डर, म प्रतिको डर आफैसँगको. तर अब तपाईँको नाम भइसकेपछि चाहिँ मलाई त्यो बेलामा यो पोडकास्ट पनि थिएन होइन, मेरो अनलाइन टेलिभिजन थियो अनि मलाई चाहिँ एकदम खुसी भएको थिएँ त्यो बेलामा तपाईँसँग त्यो चाहिँ सेयर गर्न पाउँदा मेरो जर्नी. अनि त्यसको कारण के हो भने तपाईँले रिएडिट गर्नुभएको भाइब्स चाहिँ मैले फिजिकल नदेख्दा पनि होइन डिजिटल प्लेटफर्मबाट पनि मैले फिल गरिरहेको थिएँ. भनेपछि हामी संसर्गमा नभए तापनि तपाईँले जे ऊर्जा रेडिएट गरिरहनु भएको थियो नि त्यो मैले पर्सिभ गरिरहेको थिएँ. आखिर हुने त्यस्तै हो क्या, तपाईँले त्यो लिन तपाईँको त्यो चाहिँ ढोका खुल्ला छ भने चाहिँ अब मबाट कस्तो भाइब्रेसन रेडिएट भइरहेछ, मेरो प्रभाव मण्डल भन्छ होइन, मेरो औरा कस्तो छ, त्यो तपाईँले एनर्जी लिन खोजिरहनु भएको छैन भने तपाईँले लिनै सक्नुहुन्न. अनि कसैले भन्छ नि युआर सो पोजिटिभ, तिम्रो भाइब्स राम्रो छ भन्छ नि, उसले चाहिँ आफूभित्रको भाइब्स चाहिँ त्यो लिनको लागि चाहिँ ऊ रेडी छ भनेर बुझ्नुपर्छ. त्यो त्यस कारणले समग्रमा चाहिँ तपाईँसँग त्यो भाइब्स भएको कारणले मलाई चाहिँ तपाईँले त्यस्तो देख्नु भएको हो. गजब सर, अब जिन्दगी त रमाइलो भइरहेछ पक्कै पनि, हामीले जसरी तपाईँलाई देख्छौँ हेर्छौँ र बुझ्छौँ होइन, जुन तपाईँहरूको व्यस्तता छ होइन. यस्तो मैले अलिकति रोकिहालेँ, जिन्दगी त रमाइलो छ भन्नु भएन, तर कसैले खुब मजाले भनेका छन् कि सेतो गुलाबको भने छाया त कालै हुन्छ नि. होइन प्रसन्न मुद्रामा देखिएको मात्रै हो, तर मेरो गएको एक डेढ वर्ष यस्तो कालो दिनहरू थियो होइन, तर मैले कहिले पनि त्यो प्रोजेक्सन गरिनँ सोसियल मिडियामा. तर यसले मलाई किन बलियो बनायो भने, जब मैले केही कुरा शब्द म उतार्छु नि त्यो भन्नलाई मात्र भनिएको होइन, महसुस गरेर भनिएको. शब्द जुटाउनको लागि मुटु टुटाउनु पर्छ, जिन्दगीका साथहरू छुटाउनु पर्छ, तब मात्र शब्द गाँसिन्छ, दिल खोलेर हाँसिन्छ होइन. यस्तै भयो, देख्दाखेरि प्रसन्न देखिन्छ र स्वभावले प्रसन्न हुनुपर्छ भनेर हाम्रो स्कुलिङ पनि त्यही सिकेको हामीले सामान्यतया होइन, त्यो भएको मात्रै. तर अवरोधहरू, बाधाहरू, दुःखहरू यो डेढ वर्षमा चाहिँ मैले अति धेरै पाएँ क्या. जिन्दगीकै होला मैले एकदम ठुलो म्यासिभ लस पनि बियर गरेँ होइन. अनि मैले काहीँ पनि भनेको थिइनँ म अहिले ब्रेक गर्छु होइन, मेरो ठुलो एक्सिडेन्ट पनि भएको थियो होइन, लाइक एक हप्तामा तिनचोटि. मलाई भगवान्ले यस्तो वचन भयो, म सायद मेरो लाइफ पनि जान्थ्यो होला, त्यस्तो ठुलो एक्सिडेन्ट भएको थियो हाइवेमा 120 स्पिडमा म्यासिभ एक्सिडेन्ट भएको थियो. मलाई केही पनि भन्यो भगवान् कृपाले, गाडी चाहिँ पाचक पुचेको भयो मेरो. अनि त्यो भनेको चाहिँ एउटा जिन्दगीको एउटा डार्क डेजमै थियो होइन. त्यस पछाडि मेरो गाडीबाट लगभग नेपाली 15-20 लाख रुपियाँको सामान चोरी भयो, मेरो आफ्नै सामान होइन, जुन चाहिँ रिकभर पनि भएन. त्यो पनि एउटा फाइनेन्सियल लस थियो. अब यता एट द सेम टाइम यही एक वर्ष दौरानमा. अनि अरू धेरै इस्युजहरू छन् कि, धेरै इस्युजहरू छन् जुन म डिस्क्लोज गर्न पनि सक्दिनँ है, मेरो फ्यामिलीलाई पनि थाहा छैन होइन, किनभने अब पिर गर्नुहुन्छ नि त. त्यस्तो धेरै इन्सिडेन्ट भयो यो एक वर्षमा, तैपनि मुस्कुराउने गर्छ, हाँस्नै गर्छ. हो त्यही हो, तपाईँ र मेरो एउटा नेचर मिल्छ कि क्या हो, जस्तो कि तपाईँले भन्नुभयो कि मेरो परिवारले सुन्यो भने पिर गर्नुहुन्छ अथवा चिन्ता लिनुहुन्छ कतिपय कुराहरू मैले भने भन्ने कुरो. म आफै पनि कतिपय मसँग सम्बन्धित रहेका समस्याहरू इभन आमासँग पनि सेयर गर्न डर लाग्छ कहिलेकाहीँ, के चिन्ता पो थपिने हो कि थप, किन यो म आफै बियर गर्छु भन्ने हुन्छ क्या सर. त्यो हुन्छ, जस्तै हामीले एउटा कथन सुन्छौँ नि, बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्छ नि. तर सबै केसमा त्यो लागु नहुनु पनि सक्छ. छोराछोरीलाई आमा बाबाको अझ बढी पिर चिन्ता हुन्छ जब छोराछोरीले जिम्मेवारी वहन गरिसक्छ नि. मेरो कारणले कम्तीमा पनि आमा बुवालाई दुःख नहोस् भन्ने महसुस हुँदो रहेछ. जसले चाहिँ पसिना भिजेको अनि पसिनाको गन्ध लागेको पैसा हातमा लिन जानिसकेका हुन्छ नि, त्यसले चाहिँ त्यो पसिना भिजेको अनि पसिनाको गन्ध लागेको पैसाले चाहिँ आमालाई सानो भए पनि केही किनिदिउँ भन्ने चाहना जाग्दो रहेछ क्या. होइन, त्यही क्रममा आमा बाउलाई चाहिँ, आमा बुवालाई चाहिँ केही किसिमको दुःख, छोराछोरीले दुःख पाएको छ भने महसुस नभइदियोस्, पिर नगरिदियोस् भन्ने त्यो लाग्दो रहेछ. सम्भवतः तपाईँ हामीलाई त्यही भएको होला. अनि त्यो मैले सेयर गर्दाखेरि नै उहाँहरूले चाहिँ त्यो प्रब्लम सल्भ गर्न सक्नु होला नहोला, तर पिर्किन दिने जस्तो लाग्छ. अब
परिवारको एउटा महत्त्वपूर्ण पाटो भनौँ न होइन सन्तान बुवा आमा बिचको एउटा त्यो सम्बन्धको गहिराई पनि एक हिसाबले होला कि जस्तो होइन दुईतर्फी कुराहरू पनि सुनिन्छ कि सबै कुरा सेयर गरौँ होइन सुख पनि सेयर गरौँ दुःख सेयर गरौँ परिवारसँग भन्ने पनि एकाथरी हुन्छन् अर्को थरी तपाईँ हामी जस्ता पनि हुन्छौँ जो पिर चाहिँ नदिउँ दुःख नदिउँ सकभर खुसी मात्रै दिउँ भन्ने पनि हुन्छौँ हो दुःख पनि सेयर गरौँ सुख पनि सेयर गरौँ भन्ने कुरा हुन्छ तर कुनै एक्सटेन्डसम्म हरेक खुसीको कुरा सेयर गर्नु पनि हुँदैन बाबाआमालाई हरेक दुःखको कुरा पनि त्यसरी सेयर गर्नु हुँदैन अनि अर्को कुरा एउटा नेगेटिभ के सेट गरेका छौँ भने बाबुआमाले छोराछोरीलाई साथी बनाउनुपर्छ भनिन्छ कि तर त्यो अर्धसत्य हो किनभने साथी हाम्रो जो पनि हुनसक्छ जति पनि हुनसक्छ सङ्ख्या गणनामा तर बाबुआमा एक मात्रै हुन्छ क्या त्यस कारणले बाबुआमालाई चाहिँ हामीले बाबुआमा नै बनाउनुपर्छ र बाबुआमाले पनि छोराछोरीलाई छोराछोरीकै सम्बन्धमा राख्नुपर्छ सहज बनाइदिने मात्रै हो बाबुआमाले तर हामीले साथी भनेर हार्डकोर साथी मान्नु हुँदैन मलाई त्यस्तो लाग्छ सायद यो गलत अर्थमा पनि बुझिएला तर यसको अर्थ मैत्रीभाव नराख्नु परिवारसँग अथवा आमा बुवासँग भन्ने होइन एकदम मैत्रीभाव राख्नुपर्छ तर म बाबुआमालाई साथी मात्रै बनाउँछु भनेर चाहिँ हुँदैन एउटा सर्टेन एजसम्म बाबुआमा बाबुआमै भन्नुपर्छ जस्तो मलाई लाग्छ र कति कुराहरू यस्तो हुन्छन् जुन सबैलाई बाँड्न सकिँदैनन् सुखको कुरा पनि बाँड्न हुँदैन त्यो आफूले अनुभूति गर्ने कुरा सासानो कुराले सुख दिन सक्छ त्यो अरूलाई त्यो मायने नराख्ने हुनसक्छ त्यो इम्पोर्टेन्ट नहुनसक्छ तपाईँलाई जुन कुराले एकदम खुसी दिन्छ अरूलाई चाहिँ सानो लाग्न सक्छ तर तपाईँलाई चाहिँ त्यो संसार हुनसक्छ सही कुरा हो अनि कसैलाई चाहिँ दुःख कस्तो हुन्छ भने यो मेरो व्यक्तिगत अनुभूति हो मैले विद्वता छाटेको होइन अथवा मैले कहीँ ज्ञान लिएर पढेको अथवा मैले पुस्तकमा पढेर आएको शिक्षा होइन अनुभूति हो मेरो व्यक्तिगत अनुभूति दुःखहरू पनि कस्तो हुन्छन् भने बाबाआमालाई भनेर उहाँहरूको आशीर्वाद र उहाँहरूको शुभेच्छा शुभचिन्तन प्राप्त हुन्छ तर त्यसको बदलामा उहाँहरूलाई कति पीडा हुन्छ त्यो पनि हामीले बुझिदिनुपर्छ अनि एउटा भनाइ छ सही समयमा मात्रै सही समाचार दिनुपर्छ र सही ढङ्गले दिनुपर्छ कति समाचारहरू ब्रेक गर्ने क्रममा कति धेरै दुर्घटनाहरू अर्को थपिएका हुन्छ नि त ट्रु होइन त्यो तपाईँ पत्रकारिता क्षेत्रमा भएको मान्छेलाई त झन् रेलिभेन्ट होला हामी जस्तो साधारण मान्छेलाई भन्दा त्यस कारणले कुन कुरा कतिखेर कसरी भन्ने भन्ने कुरा चाहिँ एकदम जान्नुपर्छ र तपाईँले भन्नु खोज्नुभएको त्यो बुवा आमालाई साथीभन्दा फरक तरिकाले हेर्नुपर्छ भन्नुभएको कुरो चाहिँ एउटा रेस्पेक्टको कुरासँग पनि सायद जोड्न खोज्नुभएको एकदम होला रेस्पेक्टमा एकदम किनभने बुबा आमा भनेको एउटा मात्रै हुनुहुन्छ क्या हामीलाई साथी धेरै हुन्छ हो त्यस कारण त्यो बुबा आमाको त्यो सम्मान योग्य दर्जा हामीले सधैँ त्यही राखिराख्नुपर्छ त्यसको अर्थ गलत अर्थ के नलागोस् भने मैत्रीभाव बाबा आमासँग हुनुहुँदैन भनेको होइन मैत्रीभाव हुनुपर्छ परिवारमा सहोदरता हुनुपर्छ प्रेमभाव हुनुपर्छ तर त्यो सम्बन्ध सधैँ बाबा आमा केही हुनुपर्छ बाबा आमाको छोराछोरीसँग त्यही हुनुपर्छ छोराछोरीले चाहिँ गुड प्यारेन्टिङ पाउनुपर्छ त्यो छोराछोरीको कर्तव्य हो अधिकार हो आमा बुवाको चाहिँ कर्तव्य हो गुड प्यारेन्टिङ हुनुपर्छ जस्तै उदाहरणको लागि एउटा कुरा दिन्छु यो उदाहरणले पनि सायद मेरो स्टेटमेन्टलाई जस्टिफाइड गर्छ होला हाम्रो अलि अगाडिसम्मको समाजमा समयमा खाटबाट लड्यो भने बच्चालाई बुबा आमाले कसरी पेरेन्टिङ दिनुहुन्थ्यो जब बच्चाले पीडा हुन्छ महसुस गर्छ रुन्छ उसले चाहिँ के त्यो रोइसके पछाडि बाबा आमाले ओहो बाबुलाई यो खाटले पाइयो गरिदियो ल ल अब यसले लडाउँदैन भनेर सिकाउँछौँ तर यो ह्युमन भ्यालुज मानवीय मूल्यको पेरेन्टिङमा चाहिँ के हुन्छ भने बच्चा त्यसरी खाटबाट लडिसके पछाडि बच्चालाई चाहिँ बाबुले खाटेर लडायो यसलाई माया गरिदियो चुप्प गरिदियो अब गर्दैन यसले भनेर सिकाइयो भने उसमा रिभेन्ज लिने होइन कि प्रेम गरेर मैत्रीपूर्ण भाव जागृत गर्यो भने चाहिँ दुश्मनलाई पनि आफ्नो बनाउन सकिन्छ है भन्ने मनोभाव विकसित हुन्छ राइट सो बुबा आमाले आफ्नो बच्चालाई पेरेन्टिङ कसरी दिने भन्ने कुराको एउटा सानो उदाहरण हो होइन यसमा चाहिँ रेस्पेक्ट पनि भइराख्यो अनि मैत्रीभाव पनि भइराख्यो उसले चाहिँ के खाले रेस्पेक्ट गर्यो भने यदि मलाई कसैले पीडा दियो भने म आक्रामक हुने होइन है यसलाई चाहिँ मैले बौद्धिक रूपमा पनि सुल्झाउन सक्छु वा प्रेम भाव प्रयोग गरेर पनि सुल्झाउन सक्छु भन्ने उसमा त्यो मनोविज्ञान चाहिँ विकसित हुँदै गयो अब यसको कनेक्टिङ डट अघि मैले भने नि बुबा आमालाई चाहिँ साथीभन्दा पनि आमा बुवा नै बनाउनुपर्छ भनेको कारण चाहिँ
हाम्रो जीवनको कालखण्डमा छातीमा हात राखेर भनौँ, हामी सबैलाई बुवा आमासम्मसँग एक न एकचोटि त रिस उठ्छ नि डेफिनेटली. अझ केसम्म भनिन्छ भने मलाई पाल्न नसक्ने भए किन जन्माएको होइन, कमन स्टेटमेन्ट हो नि यस्तो त. एउटा एउटा उमेर आउँछ, त्यो त्यो उमेरमा भनेको कुरा भएन भने हामीलाई चाँडो रिस उठ्ने हुन्छ, छिटो ट्रिगर हुन्छ रिस होइन, एउटा त्यो एजको त्यो दोष हो नि त यो. त्यो बेलामा हाम्रो रिस कतिको कन्ट्रोल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो सानोको पेरेन्टिङले डिफाइन गर्छ क्या. त्यो रिसमा बाबु आमालाई पनि पिटेका धेरै उदाहरण छन्, हात हालेको, झर्केको, झगडा गरेको, धक्कालेको, अहिले कति देख्छौँ नि हामी न्युजहरूमा. यो गर्न नदिएको भन्ने कारणले बाबुमाथि प्रहार भनेर त हामी धेरैवटा न्युज पोर्टलहरूमा पनि देखिन्छ नि. यो के उपज हो भने त्यो पेरेन्टिङको कमीको कारण हो क्या, होइन? सही सही कुरा. अब त्यो बच्चाले, त्यो लड्ने बच्चाले खाटा चुम्न सिक्यो, माया गर्न सिक्यो, अनि त्यही बच्चा भोलि गएर बुवा आमाले केही कुरामा कन्ट्रोल गरिदिनु भयो, छेकबार गरिदिनु भयो, रोकिदिनु भयो भने उसले चाहिँ प्रतिशोध होइन कि त्यसलाई चाहिँ अल्टरनेटिभ वेमा पनि सोच्न सक्छ. ग्रेट. सो मेरो भनेको स्टेटमेन्ट यो, सायद टिकटकमा अथवा कुनै पनि रिल्समा यो 15 सेकेन्डको मात्र भिडियो काटेर साइग्रेसले भनेको बुवा आमा र बच्चा चाहिँ साथी हुन सक्दैन भन्ने स्टेटमेन्ट आयो भने सायद गाली पनि आउन सक्ला. तर यसको सप्लिमेन्ट स्टेटमेन्ट त यो छ नि त हो, होइन? यो चाहिँ पुरै सुन्नुपर्छ त्यस कारणले. अनि मैले त्यो थप प्रश्न गरेर तपाईँलाई थप क्लियर सजिलो अवसर दिनुभयो, गर्ने त्यो अवसर नै दिएँ भनौँ. तर तपाईँले यति मिठो तरिकाले त्यो भन्नुभयो कि म आफै पनि कन्भिन्स्ड भएँ कि म आफै, मेरो पनि बच्चा छ होइन 9 वर्षको, अनि हो र हो त 9 वर्षको सरप्राइजिङ. ओके, नाइस नाइस. ल र मैले चाहिँ ओके, अब अफ टपिक पनि जाऊँ न होइन, अलिकति जाउँ जाउँ. यो त अन्तर्वार्ता होइन नि त. होइन होइन, यो त मनको बह पोख्ने होइन, ओपन फोरम भनौँ. ओपन फोरम मैले चाहिँ लास्ट टाइम 3 वर्ष अगाडि चाहिँ, अब अहिले पनि मैले त्यो भनिहालेँ प्रसङ्ग जोडेँ होइन, तपाईँ कनेक्ट हुँदाखेरि चाहिँ खुसी लागेको थिएँ. म चाहिँ खोज्दै खोज्दै पनि आएँ नि स्टुडियो हामी. त्यो बेला मैले तपाईँलाई सोधेँ, सर तपाईँ सिङ्गल कि होइन कमिटेड भन्दाखेरि म सिङ्गल छु भन्नुभयो. अनि ल सर छिट्टै चाहिँ कमिटेड भएको देख्न पाऊँ अथवा कोहीसँग तपाईँ आबद्ध भएको देख्न पाऊँ भनेर गएको थिएँ नि त. अनि आज पनि मैले तपाईँलाई अफ क्यामेरा भेट्नु थियो, पहिल्यै त्यही सोधेँ होइन. अब यसमा चाहिँ सायद अब त्यो तपाईँको व्यक्तिगत कुरा हो होइन सर. अब हामीले अब्जर्भेसन स्टोरी टेलर, अब त्यो प्रसङ्ग पनि आउला. हामी कथा कार हौँ, कथावाचक चाहिँ स्टोरी न्यारेटर हो. कथाकारको चाहिँ एउटा सबैभन्दा की फ्याक्टर चाहिँ के भनेर प्रश्न गऱ्यो भने पहिलो की फ्याक्टर चाहिँ अब्जर्भेसन हुन्छ कि. ए हो है, हजुर. हामीले चाहिँ अब्जर्भ गर्छौँ कुराहरूलाई सटल वेमा पनि होइन, भित्री. अब तपाईँको तपाईँको बोल्ने तरिका कसरी बोल्दै हुनुहुन्छ र तपाईँले सोच्ने कसरी सोच्दै हुनुहुन्छ भन्ने कुरा कनेक्सन हुन्छ कि. तपाईँ कुन कति बेलामा हाँस्नु भएको छ होइन, कति बेलामा चाहिँ तपाईँको बनावटी हाँसो छ, त्यो अब्जर्भ हुनुपर्छ हामीलाई. त्यो त्यो एउटा जर्नीको पार्ट हो. हामी चाहिँ त्यो पुख्त होइन, तर त्यो हेर्दा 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 मानिसले यो बेलामा यो शब्द प्रयोग गर्यो भने कस्तो फिल गर्ला भनेर त ज्ञान हुनु पर्यो. त्यो बेसिक कुराहरू. ओके. अब तपाईँकै अब्जर्भेसनमा जाँदाखेरि यसो होइन, टेलिभिजनमा देख्दाखेरि अनि तपाईँको ब्लग्सहरू पनि मैले कहिले काहीँ हेर्छु र तपाईँको हामी फेसबुकमा पनि साथी छौँ, त्यो तपाईँको पोस्टहरू हेर्दाखेरि चाहिँ तपाईँ कस्तो कस्तो तपाईँ व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ क्या मान्छेलाई चाहिँ. अब एकदम फर्मली तपाईँ मेरो अनलाइनमा बोल्दाखेरि अर्कै हुनुहुन्थ्यो, कान्तिपुरमा पनि बोल्नुहुन्थ्यो तपाईँ. त्यो बेलामा तपाईँ एकदम फर्मल, ओहो भर्खरको केट हो होइन, एकदम कलिलो देख्नुहुन्थ्यो नि त. अनि अनि तपाईँको पोस्टहरू हेर्दाखेरि जुन चाहिँ पर्सनल पोस्टहरू हुन्छ क्या, त्यसमा चाहिँ तपाईँ छुट्टै दुनियाँको, म मेरो दुनियाँमा रमाइरहेको छु, मलाई कसैको परवाह छैन भन्ने एक किसिमको तपाईँ परवाहविहीन भएर आफूलाई प्रस्तुत गरेको पाउँछु. तर जब तपाईँसँग गेस्ट, तपाईँको अपोजिट गेस्ट हुन्छ, तपाईँ त्यही अनुसार ढल्न खोज्नुहुन्छ होइन. अनि तपाईँलाई चाहिँ एउटा साँचोमा राखेको जस्तो लाग्छ क्या यो. अब म गलत पनि हुनसक्छु होइन. अनि तपाईँको भित्र चाहिँ अर्को विश्व छ जस्तो लाग्छ कि, विश्वभित्र अर्को विश्व छ होइन. मलाई मलाई चाहिँ त्यस्तो लाग्छ, म गलत पनि हुनसक्छु. अनि यस्तो व्यक्तित्व भएको मान्छे जसले चाहिँ प्रेम रस बुझेको छ तपाईँको कुराहरू, एकदम प्रेम रस भेट्छौँ होइन. तपाईँ जस्तो सुकै व्यक्तित्व तपाईँको अगाडि आयो भने तपाईँले प्रश्न गर्ने शैली, त्यसलाई प्रस्तुत गर्ने तरिका चाहिँ त्यो त्यो खनक भेटिन्छ क्या. ओके. अनि तपाईँ यस्तो मान्छे प्रेमसँग कसरी अछुतो भएर बस्नुभयो होला जस्तो लाग्छ, यत्रो लामो समय, यत्रो लामो समय. होइन यस्तो छ, अब मेरो चाहिँ त्यो जोडिने र तोडिने क्रमहरू चाहिँ अब जारी छ. अब
भनेपछि अन एन्ड अफ भइरहेछ. अन एन्ड अफ भइरहेको छ. तर जब तपाईँसँग जुन कुरा भएको थियो त्यो बेलामा चाहिँ अब अफ नै थियो भनौँ न. त्यसपछि अन भयो त्यतिखेर. त्यसपछि म्युटेड, त्यो बेला म्युटै थियो. त्यसपछि चाहिँ अन अब भयो. ठिक छ, भयो, राम्रो, एकदम राम्रो. यसमा डिटेलिङमा चाहिँ म जान चाहन्न, तर पनि तपाईँको जुन भाष्य तयार भएको छ नि टेलिभिजन अथवा इन्टरभ्यू क्षेत्रमा त्यो डिफ्रेन्ट हो, तर तपाईँको व्यक्तित्व त डिफ्रेन्ट हो जस्तो मैले अब महसुस गर्छु. गलत भएँ कि सही भएँ? सम्भाव तपाईँ धेरै हदसम्म अरूले पनि भन्नुहुन्छ होइन. जस्तो मलाई त्यो स्क्रिनमा देख्दाखेरि र बाहिरको मेरो नेचर, म अलिकति सेन्स अफ ह्युमर पनि थोरै बहुत भएको मान्छे हो कि जस्तो लाग्छ मलाई. हँसाउन मन लाग्ने त्यो टाइपको, अलिकति जली नेचरको मान्छे, रमाइलो गर्नुपर्ने, ठट्टा गर्नुपर्ने त्यो टाइपको छु. घरिघरि त अब त्यही अलिक सिरियस नेचरकै जस्तो पनि हो होइन. प्रोग्रामहरू गर्दाखेरि पनि बेसी चाहिँ म फर्मल प्रोग्रामहरू होस्टिङ गर्दाखेरि पनि त्यो रुचाउँछु सर. त्यो हिसाबले त्यस्तो चाहिँ हो, तर सम्भव तपाईँले भने जस्तो त्यो छ डेफिनेटली. म भित्रको म अर्को पनि छ क्या, तर त्यो नराम्रो चाहिँ छैन. हेरे होइन, त राम्रै छ, राम्रै छ, राम्रै छ, राम्रै छ. तपाईँ कस्तो स्वभावको मान्छे हो? मैले चाहिँ तपाईँलाई ठ्याक्कै अब्जर्भ गर्न सक्दैन. तपाईँ एकदम अलिकति अध्ययनशील, अब लेखनमा डेफिनेटली रुचि राख्ने मान्छे नै हो, फिल्म मेकिङमा त्यो त अब मैले सुनेर पनि मैले त्यो भने होइन. तर तपाईँ चाहिँ अलिकति अध्ययनशील मान्छे, अलिकति गम्भीर मान्छे चाहिँ हो कि जस्तो मलाई लाग्छ, तपाईँको बाहिर पनि भित्र पनि थियो. मेटाफोरिकली भन्नुपर्दाखेरि म चाहिँ पानी हो सर. म आफूलाई चाहिँ म जुन आकारमा ढाल्यो त्यो आकारमा डल्दिन्छु. यसमा म थोरै व्याख्या गर्न चाहेँ प्लिज होइन, किनभने मेरा धेरै साथीहरू छैनन्. एउटा समय थियो मेरो एकदम धेरै साथीहरू थियो, सङ्ख्यामा पनि एकदमै धेरै साथीहरू थियो. अनि जति जति उमेर बढ्दै गयो, जति जति सङ्घर्षका दिनहरू अगाडि बढ्दै गए, साथीहरू चाहिँ छुट्दै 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 गए. तर म यस्तो प्राइम टाइममा चाहिँ एक्लो भएँ जहाँ चाहिँ मलाई थाहा भयो कि मलाई मेरो जर्नीमा कसैले पनि लङ टर्म साथ दिनेवाला छैनन्. यो एउटा यात्रा हो. यहाँ कसैले साथ दिन्छन् त कसैले पाठ दिन्छन्, दुइटै बहुमूल्य छ. साथ दिन्छ भने पनि बहुमूल्य छ, कसैले पाठ दिन्छ भने पनि बहुमूल्य छ. त्यस कारणले मैले त्यस दिनदेखि चाहिँ आफूलाई के एकदम एकदम आइसोलेटेड भएँ म त्यस पछाडि. मैले लगभग 3 वर्ष त बोल्दै बोलिनँ, म एकदम मौन नै रहेन. 3 वर्षसम्म त म बोल्दै बोलिनँ कुनै पनि सञ्जालबाट पनि. म बोल मेरो शब्द नै निक्लिँदैन थियो, म निकाल्दै निकाल्दैन थिएँ. म यति धेरै साइलेन्स प्र्याक्टिस गर्थेँ. अनि मेरो बहिनीहरू जसले मलाई चिन्नुहुन्थ्यो होइन, अब छिमेकी बहिनीहरू, उहाँले भन्नुहुन्थ्यो तपाईँ कस्तो बोल्ने मान्छे, एक्कासी किन गम्भीर हुनुभयो भनेर सोध्थ्यो मलाई. म एकदम पावर फिल गर्थेँ क्या त्यो बेलामा. अनि तपाईँले अध्ययनशील भन्नुभयो, अध्ययनशील भन्दा पनि म धेरै अब्जर्भ गर्ने मान्छे भएँ. त्यस पछाडि मैले एकदम धेरै अब्जर्भ गर्न थालेँ वस्तुहरूलाई, व्यक्तिहरूलाई, अनि अध्यात्मलाई. आफूले आफूलाई अध्यात्ममा आफूले आफूलाई पर्छ. त्यसरी अब्जर्भ गर्न थालेँ मैले. त्यस पछाडि अलिकति थोरै दिमागमा चाहिँ मेरो सत्य के हो असत्य के हो भन्ने कुराको थोरै भेदहरू चाहिँ मैले पाउन थालेँ. हुन त पूर्ण रूपमा ज्ञानी गए पनि छैन, मलाई थाहा छ. मैले पहिला पनि भनिसकेँ मलाई म जान्दिनँ भन्ने कुरा जान्दछु. जो मान्छे जान्दिनँ भन्ने कुरा जान्दछ ऊ जान्दै जान्दै धेरै अगाडि जान्छ. त्यस कारण म चाहिँ जान्दिनँ भन्ने कुरा मलाई के थाहा छैन भने चाहिँ मलाई थाहा छ क्या. अनि मेरो लिमिटेसन पनि मलाई थाहा छ. त्यस कारणले म त्यो जति धेरै अब्जर्भ गरेँ मान्छे, जति साइलेन्स बस्यो त्यति धेरै चाहिँ उसले ज्ञान हासिल गर्छ जस्तो मैले चाहिँ अनुभूति पाएँ. अनि त्यस पछाडि म के भएँ भने म पानी जस्तो भएँ, हलुङ्गो सादा जस्तो भाँडामा राख्यो म त्यस्तो आकार भन्छु. अब मेरो बार्सलोनामा साथीहरू पनि हुनुहुन्छ, म एकदम धेरै निकट छैन. अनि जहिले भेट्ने बोल्ने रमाइलो गर्ने बेला हुन्छ म अग्रपन्थीमा हुन्छु. तर जब हामी भेट्दैनौँ म एक्लै रमाउँछु. त्यसो हुँदाखेरि चाहिँ मलाई कसैको प्रभाव पर्दैन, म अरूको रङमा ढल्दिनँ, म आफ्नै ढाँचा र आफ्नै रङमा ढल्छु. त्यस्तो हुँदाखेरि त्यो बिचमा मैले एउटा कुरा चाहिँ कहिले भुल्दिनँ कि म सादा पानी हो भन्ने कुरा चाहिँ भुल्दिनँ. जब म सादा पानी भन्ने कुरा भुल्छु, जब म यो भाँडा जस्तो रहेछु होइन, म यो भाँडामा चाहिँ पानी छु नि त, अहिले चाहिँ यो गोलाकारमा छु भने म गोलाकार रहेछु भनेर भ्रममा पऱ्यो भने आफ्नो अस्तित्व मेटिन्छ होइन. चार कुनाको भाँडामा राख्दाखेरि म त चार कुना रहेछु भनेर अस्तित्व गयो नि.
त्यस कारणले मैले मेरो सबटल अस्तित्व के हो भन्ने कुरा चाहिँ जहिले पनि रिमाइन्ड गरेर आउँछ आफूलाई. सोहम सोहम भनेको म को हुँ, म को हुँ भन्ने, म चाहिँ ब्रह्म हुँ, म ब्रह्म हुँ, म स्पिरिचुअल एउटा एलिमेन्ट हुँ भन्ने कुरा चाहिँ त्यो रिमाइन्ड गराएर हुन्छु. त्यस कारणले म एकदमै साधारण मान्छे हो, एकदम साधारण अर्थमा चाहिँ एकदम साधारण मान्छे म जुन नेचरमा. अब तपाईँसँग एकदमै जली कुरा गर्न मन लागिरहन्छ, जली कुरा नै गरिरहन्छु किनभने हाम्रो भाइब्स त्यही जेनेरेट भइरहन्छ होइन. अनि कहीँ गम्भीर विषयमा हुन्छ भने म त एकदम विद्वता भएको मान्छे पनि होइन, धेरै ज्ञान भएको मान्छे पनि होइन, तर आफूलाई फिट गर्ने त्यसमा कोसिस गर्छु. अनि मैले जिन्दगीमा सम्बन्धहरू एकदमै टुटेको देखेछु कि, त्यस कारणले मैले पाएको पाठ चाहिँ के भने, हामी धेरै जोडियौँ भने नि त्यो फुट्दाखेरि एकदम ठुलो क्षति हुन्छ. त्यही भएर कोही मान्छेसँग एकदम धेरै अट्याच हुनुहुँदैन. हामीले साधारण टेप लगायौँ भने यो छुट्न सजिलो हुन्छ नि, धेरै ड्यामेज हुँदैन. तर हामीले एकदम स्ट्रङ सुपर ग्लु लगायौँ भने यो निकाल्दाखेरि यसको प्रपर्टीहरू ड्यामेज हुन्छ, आइदर यसको ड्यामेज हुन्छ, आइदर यसको ड्यामेज हुन्छ, अथवा दुइटैको ड्यामेज हुन्छ. त्यस कारणले सम्बन्ध पनि त्यस्तै हो, जति धेरै अट्याच भयो नि छुट्दाखेरि त्यति धेरै नै त्यसले विस्फोटन लिएर आउँछ, धेरै ठुलो ड्यामेज गर्छ, चाहे प्रेममा होस् चाहे साथी साथीमा होस्. त्यस कारण कसैसँग बढी अट्याच पनि हुँदैन, एउटा बार चाहिँ सेट गर्नु पर्दो रहेछ. मैले जिन्दगीमा ठुलो धोका खाएको छु एउटा मित्रताबाट. मैले उसलाई केटा मान्छे नै हो साथी, उसलाई मैले संसारको सबै कुरा भन्थेँ कि, एकदम धेरै माया गर्थेँ होइन, एकदम धेरै मेरो साथी भनेर एकदम माया गर्थेँ. तर हामी बिच मिसअन्डरस्ट्यान्डिङ भइदियो अनि त्यो सम्बन्ध मैले चाहँदा चाहँदै पनि जोगिएन. यस्तो ठुलो ड्यामेज भयो, यस्तो ठुलो ड्यामेज भयो त्यो सम्बन्धले. लगभग धेरै कुरा तहस नस भयो, धेरै कुराको इक्वेसनहरू चेन्ज भयो. मलाई रियलाइजेसन पनि भयो होला त्यो कुराले पनि, कि सिङ्गल वक गर्नुपर्छ, सोलो ट्रिप गर्नुपर्छ यो लाइफको जर्नीमा, अरू त आउँदै जान्छन् छुट्टिँदै जान्छन् जस्तो लाग्यो. अनि त्यसले मलाई एउटा पाठ सिकायो. वाह, म धेरै कुरा सिक्दैछु है सर तपाईँ. अनेस्टली अनेस्टली तपाईँले जुन तपाईँले भन्नुभयो नि एउटा कन्भिन्सिङ पारामा होइन, सम्बन्धको कुरा कस्तो मजाले भन्नुभयो कि, त्यो मनै छोयो. र सँगसँगै अब त्यसमा क्रस क्वेसन्स होला नि सर, जस्तो कि तपाईँले भन्नुभयो नि अब सम्बन्ध भनेपछि गाढा बनायो भने अथवा जति गाढा भयो उति समस्या हुन्छ, अथवा जति गहिरो अट्याचमेन्ट भयो त्यति, त्यो एकदम रियल हो होइन. तर त्यो गहिरो सम्बन्ध कोहीसँग पनि नबनाउने, अब तपाईँ एक्सपर्ट त होइन, तै पनि मेरो जुन तपाईँले भन्नुभयो नि त्यस्तो यस्तो कन्भिन्सिङ छ क्या. चाहिने भन्दा बढी पस्किनु भनेको फ्याँकिनु हो, त्यस कारणले सम्बन्ध पनि उस्तै हो. कोसँग कति पस्किने त्यो पनि अड्कलमा पर्छ, कोसँग कति सामिप्यता हुने भन्ने कुरा हो क्या होइन. इभन तपाईँको लाइफ पार्टनरसँग पनि तपाईँ कति धेरै कुरा खोल्ने कति नखोल्ने, त्यसको एउटा रेस्पेक्टको बााउन्ड्री हुन्छ, हरेक कुराको रेस्पेक्टको बााउन्ड्री हुन्छ. माता अघि पनि भने नि त मैले मातापिता र साथी किन, त्यसको एउटा रेस्पेक्टको बााउन्ड्री हुन्छ. तपाईँले आफ्नो डक्टरसँग सबै कुरा भन्नुपर्छ नि त, डक्टरलाई त केही लुगाउनु हुँदैन क्या, डक्टरलाई लयरलाई भन्छ नि होइन, केही लुगाउनु हुन्छ नि त होइन. ट्रु, त्यो सबै कुरा खोलिन्छ नि त, तर उसँग प्रेम हुँदैन क्या, किनभने त्यहाँ भन्नुपर्ने कुरा हो त्यो. प्रेम भएकोलाई सबै कुरा भन्नुपर्छ भन्ने पनि जरुरी छैन फेरि. जुन कुराले सम्बन्धै बिगार्छ त्यो थाहा हुनै पर्छ भने त त्यो त भन्नु पऱ्यो, तर कति कुराहरू भन्नु हुँदैन प्रेममा पनि. साथी साथीमा पनि एउटा रेस्पेक्ट हुन्छ क्या, त्यो रेस्पेक्टको लाइन क्रस भयो भने भोलि दुवैजनामा चाहिँ त्यो रेस्पेक्ट रहँदैन. त्यस कारणले आवश्यक परेको बेलामा खडा भइदिने, अनि असल मित्र भनेर त्यो जसले तपाईँलाई तपाईँको मुखैमा गाली गर्न सकोस्, तपाईँको अनुपस्थितिमा तपाईँलाई डिफेन्ड गर्न सकोस्, तपाईँको कुरा काटेको छ भने तपाईँलाई चाहिँ उसले चाहिँ बचाउन सकोस्, र अगाडि आएर तपाईँको प्रशंसा गर्ने होइन कि तपाईँलाई चाहिँ तपाईँको क्रिटिसिजम यस्तो यस्तो हो तर यो सुधार्नुपर्छ भनेर मुखमा भन्न सकोस्, त्यो चाहिँ असल साथी हो. ग्रेट छ, ग्रेट. र अब यो सेयरिङको कुरा अथवा चाहिँ भन्ने कुराहरूमा चाहिँ शास्त्रमै कतिपय कुराहरू उल्लेख गरिएका छन् कि तपाईँको परम मित्र भए पनि तपाईँको गुदी कुरा सबै कुरा अन्तरकुन्तरका सबै कुरा नभन, इभन श्रीमतीलाई पनि सबै कुराहरू सेयर नगर भन्ने कुराहरू छ नि होइन सर. यो तपाईँ हाम्रो अनुभूतिले पनि बिस्तारै बिस्तारै हाम्रो मच्योरिटीले पनि सायद सिकाउँदैछ होला होइन सर, यस्तो कुराहरू यो शास्त्रमा भनिएका कुराहरू अथवा यो हामीले जुन सुनेका कुराहरू छौँ यो गलत त होइन नि, त केही न केही मान्छेले पहिले भोगेर भने होला.
अनि हामीलाई चाहिँ के लाग्छ भने जबसम्म हामीलाई त्यो पर्दैन नि त्यो नपरुन्जेल चाहिँ हामीलाई के लाग्छ भने त्यो कथन मात्रै होला भनिएको मात्रै होला जस्तो लाग्छ जब त्यो परिसके पछाडि चाहिँ त्यो कुरा हामीले चाहिँ एडप्ट गर्छौँ क्या हाम्रो सिद्धान्तै त्यही बनिँदै जान्छ यो त चेन्जेबल सिद्धान्त सुरुमा हामीलाई ओहो सकेसम्म छिटो मिल्न पाए हुन्थ्यो उसलाई पनि साथी बनाउन पाए हुन्थ्यो उसलाई पनि साथी बनाउन पाए हुन्थ्यो उसँग अझ निकट हुन पाए हुन्थ्यो भन्ने हुन्छ जब हामीले मान्छेको ट्रु नेचर उसको सबैको प्रकृति फरक हुन्छ होइन सर चरित्र भनेको बदलिन सक्छ तर प्रकृति भनेको बदलिन एकदम समय लाग्छ तपाईँ असल चरित्रको हुनुहुन्छ भने भोलि खराब चरित्रको पनि हुनसक्छ तपाईँ खराब चरित्रको हुनुहुन्छ भने पछि असल चरित्रको पनि हुनसक्छ तर तपाईँको नेचर तपाईँको प्रकृति चाहिँ लगभग सानोदेखि ठुलोसम्म उस्तै हुन्छ कि तपाईँको प्रकृति कस्तो छ भने तपाईँको तपाईँलाई चाहिँ रातो रङ अथवा तपाईँलाई गुलाब तपाईँलाई रसिलो तपाईँलाई उज्यालो रङ्गी चङ्गी मनपर्ने प्रकृतिको मान्छे हो भने तपाईँ त्यस्तो तपाईँ जीवनकालभरि त्यस्तै नै हुन्छ क्या तपाईँको त्यो प्रकृति हो ट्रु तर तपाईँको चरित्र भनेको फेरि त्यो बेग्लै कुरा हो त्यस कारणले तपाईँको सङ्गत तपाईँको कम्पनी त्यसले चाहिँ तपाईँको चरित्र निर्माण गर्नलाई एकदम धेरै सहयोगी भूमिका खेल्छ र त्यो दुर्गति पनि त्यसले नै निम्ताउँछ कि अनि एउटा भनाइ छ टेल मी यर कम्पनी एन्ड आल टेल यु हाउ यु आर भनेर भनिन्छ क्या तिम्रो सङ्गतको बारेमा मात्रै भनौँ मलाई तिम्रो बारेमा भन्नु पर्दैन तिम्रो वरपर कस्तो छन् होइन तिमी कस्तो छौ म भनिदिन्छौ भन्ने एउटा कथन छ क्या त्यस कारणले हामी कस्तो छौँ भन्ने कुरा चाहिँ कता न कता त्यो सङ्गत गुनाको रङ्गत भने जस्तै त्यसले चाहिँ डिफाइन गर्छ र अब यो एज को मेच्योरिटी सँगसँगै तपाईँले भन्नु पनि धेरै साथीहरू छुट्दै जान्छन् अथवा अलि एक्लो एक्लो हुँदै गइँदो रहेछ होइन त्यो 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 एउटा तितो तर यथार्थ होइन सर जति छिटो त्यसलाई स्वीकार्न सक्यो मान्छे त्यति ह्याप्पी हुन्छ त्यो कुरा चाहिँ स्वीकार गर्न पनि सक्नु पऱ्यो अथवा त्यो रियालिटी हो रियालिटी हो सर त्यसमा मेरो एकदमै प्रसिद्ध मलाई माया गर्नुभएको एउटा कथन छ अनुमति लिन्छु सुनाउन है प्रगति दुनियाँको देखियो खै कहिले डहानै भएन प्रगति दुनियाँको देखियो खै कहिले डहानै भएन कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहानै भएन दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन ग्रेट सर त्यो हो हामी चाहिँ सबैलाई खुसी पारौँ भनेर सोच्छौँ नि सुरु सुरुमा सबैलाई खुसी पार्ने क्रममा आफ्नै खुसी कहाँ छुटिन्छ थाहा नै हुँदैन जब महसुस हुन्छ नि मैले खुसी त छोडेर आइसकेछु भनेर तब तपाईँसँग दुई विकल्प रहन्छ कि त्यो छुटिएको खुसीलाई सम्झेर रोइरहने जिन्दगीभर त्यसैमा बिलौना गरिरहने कि ती छुटिएका खुसी फेरि समेट्नका लागि आफ्नो पाइला चाल्ने सजिलो चाहिँ रोएर बस्नु हुन्छ किन त्यसमा मेहनत लाग्दैन आँसु मात्र जान्छ गाह्रो भनेको चाहिँ तपाईँ लड्नु ठुलो कुरो होइन क्या लडेर तपाईँ उठ्न सक्नु ठुलो कुरा हो त्यो उठ्न सक्ने आँट बटुल्नु भयो भने जिन्दगीले तपाईँलाई यति धेरै मजबुत बनाइदिन्छ यो साथी सम्बन्ध त धेरै कुरा सिकाउँछ जब अझ टुटेको सम्बन्धले धेरै कुरा सिकाउँछ टुट्यो भने मान्छे बलियो हुन्छ कि एकदमै बलियो हुन्छ उसलाई थाहा छ मलाई यति चोट लागिसकेपछि यति दुःख छ अब यो भन् यति जति दुःख चाहिँ म बेयर गर्न सक्ने भन् सक्छु भन्ने हुन्छ कि उसलाई पहिले उसले त्यति चोट त खपिसकेको हुन्छ अनि अरू चोट त उसको लागि केही पनि लाग्दैन अनि बलियो हुन्छ क्या मान्छे उसले कम्युनिकेसन गर्न सिक्छ उसले को मान्छेसँग कसरी बोल्न पर्दो रहेछ कति खोल्न पर्दो रहेछ त्यो सिक्छ उसले अनि भनिन्छ नि पढेर भन्दा पढेर पाएको शिक्षाले धेरै माथि पुर्याउँछ भनेर त्यही हो पढेर पाएको शिक्षा विश्व सरलाई मैले भन्नै पर्दा विश्व सरले म भुक्तभोगी राम्रो भुक्तभोगी हो एकाध मानिसको चाहिँ यस्तो पनि हुँदो रहेछ सर मैले यसो सरस्वती अध्ययन गर्दा अथवा कोही मान्छे एउटा धोका खायो ठिक छ दोस्रो धोका खायो त्यो पनि ठिक छ प्रेमकै कुरा गरौँ न तेस्रो चौथो धोका पाउन थालेपछि त्यो एउटा थेत्तर भन्छ नि त्यो म सयवटा धोका पाइदिन्छु अब त्यो सयवटा सम्बन्ध बनाइदिन्छु भन्ने खालको त्यो नेगेटिभिटीतिर पनि जाँदो रहेछ क्या खास हाम्रो यो बुझाइ नै गलत छ क्या एक किसिमको चाहिँ प्रेमको सफलता भनेर जहिले हामीले फिल्ममा हेर्छौँ नि हाम्रो दिमाग त्यसले पनि धेरै हिसाबले करप्ट गरिसक्यो क्या कसरी भने जुनसुकै चलचित्र पल्टाएर हेर्नुहोस् एका चलचित्र बाहेक होइन जुनसुकै चलचित्र पल्टाएर हेर्नुहोस् हिरोले हिरोइनलाई पाउने स्ट्रगल
अनि हिरो र हिरोइनको बिहा भएपछि क्लाइमेक्स त्यही हुन्छ कि अनि हामी दर्शक पनि खुसी हुन्छौँ नि त एउटा स्टोरी टाइप त्यही सेट भएको छ नि त सानैदेखि हिरो गरिब हुन्छ हिरोइन धनी हुन्छ होइन उसको बुवाले चाहिँ बिचमा भिलेन खेल्या हुन्छ पछि उसलाई रियलाइज हुन्छ बिहा हुन्छ त्यो बिहासँगको सङ्घर्ष चाहिँ प्रेमको सङ्घर्ष प्रेमको सफलता भनेको विवाह भन्ने भयो हामीलाई त्यही लाग्यो होइन कथनहरूमा पनि त्यही सुन्यो अन्तिममा बिहे भएछ र ह्याप्पी इन्डिङ भन्छ होइन तर एकदम गलत हो त्यहाँ पछाडिको च्याप्टर चाहिँ रियल स्टोरी हो लभ स्टोरी चाहिँ त्यसपछिको हो खास विवाह नै प्रेमको सफलता हो भने डिभोर्स भन्ने शब्दको जन्म नै हुँदैन थियो त्यस कारण प्रेमको सफलता विवाह होइन हाम्रो प्रेम सफल भयो भनेर कथन लेख्न चाहिँ विवाहमा एकदम छिटो हुन्छ होइन हाम्रो लभ सक्सेसफुल भयो आफ्टर आवर म्यारिज भनेर छिटो त्यो अभिव्यक्ति दिनु चाहिँ एकदम धेरै गलत हुन्छ त्यो हतारमा गरिएको अभिव्यक्ति हो घातक पनि हुनसक्छ किनभने रियल स्ट्रगल चाहिँ जब एकअर्कालाई बुझिन्छ नि जब एकअर्काको नेचर है भने प्रकृति चरित्र होइन है गुन्डासँग नि त प्रेम हुन्छ नि ऊ सुध्रेला भने त आशा हुन्छ नि त होइन तर उसको प्रकृति म एडजस्ट गर्न सक्दिनँ नेचरको टकराव एकदम टकराव होइन हामी ग्रह नक्षत्रको कुरा गर्छौँ नि त्यसले कसरी प्रभाव पार्छ भने त्यो छुट्टै पार्ट होला त्यसले प्रभाव पार्ने पनि प्रकृतिमै हो है स्वभावमा प्रकृतिमा यस्तो ग्रह यस्तो नक्षत्रमा जन्मिएको यो स्वभावका हुन्छन् भनिन्छ नि अब म त्यो पाटोतिर त जाँदिनँ होइन मेरो अर्को छुट्टै पाटो छ म स्पिरिचुअल ब्याकग्राउन्डको भएको भएर यो एस्ट्रोलोजीतिर म त्यति कनेक्ट भएको छैन म एकदमै अल्पज्ञानी यसमा चाहिँ तर तपाईँको प्रकृति र मेरो प्रकृति जब सँगै बस्न थालिन्छ नि अहिले त हामी छुट्टै छुट्टै घरमा छौँ होइन हामी दिनको 10 घन्टा 12 घन्टा म्याक्सिमम् बिताउँला सँगै बसेर एउटा कहीँ क्याफेमा जाउँला पार्कमा जाउँला होइन तर जब सँगै बस्न थालिन्छ जब सुत्न सँगै थालिन्छ उसको घुराई मेरो घुराई मेरो सुत्ने तरिका उसको सुत्ने तरिका मैले ब्ल्याङ्केट फाल्ने तरिका उसले खुट्टा चढाउने तरिका यसमा पनि सानो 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 एडजस्टमेन्टहरू कसरी गर्ने हुँदै आउँछ सुरु सुरुमा जे पनि क्युट लाग्छ ट्रु होइन पहिलोचोटि प्रेम भएको प्रेमिकालाई एउटा केटाले लिएर जाँदै हुन्छ बाटोमा काँडा देख्छ पख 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 प्रिय काँडा छ यसरी सारिदिन्छ होइन विवाहको तेस्रो वर्षमा उही केटाले उही केटीलाई श्रीमती बनाएर लिएर जान्छ अगाडि काँडा हुन्छ आँखा हेरेर हिँड्न काँडा छ भनेर उसले गाली गर्छ सिचुएसन एउटै हो तर उसले सोच्ने तरिका फरक भयो नि भनेको अर्थ जतिखेर पनि सुरु सुरुमा जीवन क्युट लाग्छ ऊ हाँसेको ऊ बोलेको उसको शरीरको गन्ध उसको घुराई सबै क्युट लाग्छ राम्रो लाग्छ प्रेमी लाग्छ तर जसै जसै समय बित्दै जान्छ त्यो कुराहरू जब जब बा त्यो चाहिँ दिन प्रतिदिन देख्दै जान्छ त्यसपछि त्यो कुरादेखि कता कता इरिटेसन हुन थाल्छ होइन अनि राति म सुत्नै सक्दिनँ कति घुर्छौ तिमीले खुट्टा चढाएपछि म सुत्नै सक्दिनँ मलाई कस्तो सफोकेसन हुन्छ अलिक पर सुत तिमी यता सुत होइन अनि तपाईँले कति पानी खनाएर नुहाउनुहुन्छ सबै बाथरुम भिजिसक्यो कि होइन हिलो भइसक्यो अनि खाना खाएर तपाईँले भाँडा त्यत्तिकै राख्नुहुन्छ यी कुराहरू सानसानो कुराहरू पनि त्यो नेचरको कुराहरू हुन्छ नि मान्छेको स्वभाव प्रकृति त्यो कुराहरू चाहिँ एडजस्ट हुनलाई चाहिँ मान्छेले कतिसम्म हुन्छ भनेर एक दिन चाहिँ त्यो सानो कुराहरूले चाहिँ एउटा ठुलो बम बनाइसकेको हुन्छ अनि विस्फोट हुन्छ अनि सम्झिन्छ मान्छेले तैँले 3 वर्ष अगाडिदेखि मलाई यस्तो गरेको हेर्नुहोस् कहिले मलाई टाइममा खाना दिइस् तपाईँले कहिले सुत्न दिनुभयो मलाई मैले खाना मिठो लिएर दिँदाखेरि पनि कहिले मिठो खाना बनाइस् भनेर भन्नुभयो मैले बाहिर पनि खान सक्थेँ तर बुढीसँग सँगै खान्छु भन्दा तैँले कहिले त्यो कुरा एप्रिसिएट गरिस् अनि बाहिरबाट हेर्ने मान्छेले चाहिँ के देख्छ भने तपाईँको डिभोर्सको कारण के अर्को सम्बन्ध हो होइन सम्पत्तिको लेनदेनमा कुरा मिलेन होइन उहाँको पूर्व प्रेमिकाले गरेर हो होइन कारण के कारण हाम्रो खानपान मिलेन यो पनि कारण हुन्छ जस्तो लाग्छ नि त त्यो श्रीमान श्रीमती बाहेक कसैलाई पनि थाहा हुँदैन कि सही कुरा त्यो एडप्टेसन कति लङ टर्मसँग जान्छ त्यो चाहिँ वास्तविक प्रेम हो उसको गल्तीलाई पनि स्वीकार्न सक्ने प्रेम गर्न सक्ने उसको कमजोरीलाई पनि आत्मसात गर्न सक्ने क्षमता भनेको चाहिँ प्रेम हो तर हामी देख्छौँ सँगै हिँड्नु क्याफेमा जानु प्रेमी मेसेज पठाउनु चाहिँ प्रेम भयो अब सफल भयो विवाह भएपछि भन्ने हुन्छ होइन वास्तविक सङ्घर्ष छ तब सुरु हुन्छ फेरि एउटा कुरा कस्तो भन्दाखेरि विश्वजी यो श्रीमान श्रीमतीको सम्बन्ध भनेको यस्तो डेन्जर सम्बन्ध हो नि
भाइ भाइको झगडा पऱ्यो भने के हुन्छ हानान हुन्छ बोल्दैन नि झगडा पर्छ जिन्दगी नबोल्ने पनि हुन्छ तर त्यो भाइ नै रहन्छ कि आमा छोराको झगडा पऱ्यो भने नबोल्ला तर आमा छोरै रहन्छ कि श्रीमान श्रीमतीको झगडा पऱ्यो भने यस्तो झगडा त्यो सम्बन्ध टुटेपछि यो मेरो श्रीमती भन्न मिल्दैन यो मेरो श्रीमान भन्न मिल्दैन दाजुभाइलाई यो मेरो एक्स दाई एक्स भाइ भनिन्छ त भनिँदैन नि यो मेरो एक्स एक्स आमा भनिँदैन नि त तर श्रीमान श्रीमती एक्स हुन्छन् कि मेरो पूर्व पत्नी पूर्व पति भनिन्छ कस्तो गाह्रो सम्बन्ध हो नि होइन तिमी पाएपछि मलाई संसार चाहिँदैन भन्ने सम्बन्ध नि त त्यो खास हो त भावनामा बगेर त्यही भनिदिनु र तर यस्तो हुन्छ कि मलाई त बाहेक संसारमा सबै भए हुन्छ तँ चाहिँ मेरो संसार होइनस् भन्नेमा पुग्छ कि त्यस कारणले यो यति धेरै क्रिटिकल सम्बन्ध हो क्या श्रीमान श्रीमतीको हल्का होइन क्या सम्बन्ध यो श्रीमान श्रीमती भइसकेपछि एक हुनुपर्छ र त्यसलाई चाहिँ अर्ध नारीश्वर भन्छ होइन भगवान् श्री महादेव र माता पार्वतीको एक अंश भनेको चाहिँ शिव शक्ति स्वरूप हो त्यस कारणले विवाह भइसकेपछि अथवा श्रीमान श्रीमती अथवा केटाकेटीले अपनत्व भाव जागृत गरिसके पछाडि शिव केटा पार्वती केटी र शिव शक्ति स्वरूपले रहने हो क्या त्यसको लागि चाहिँ फेरि यो अलिकति अपव्याख्या पनि हुनसक्ला त्यस कारण चाहिँ विवाह नै प्रेमको सफलता होइन कतिन्जेलसम्म प्रेम गर्न सक्छ होल्ड गर्न सक्छ त्यो शिवशक्ति एक भएर रहन सक्छ त्यो चाहिँ सफलता हो वा अलिक बढी नै होइन होइन दिस इज वाट आई फिल्ड है अनि फेरि मेरो मेरो प्रेम सम्बन्ध अथवा मेरो विवाह सम्बन्ध बिग्रेको होइन है मेरो मेरो सम्बन्ध बिग्रिएर मैले यस्तो भने होइन तर मैले मेरो अध्ययन मेरो अनुभूति मैले धेरैको केस देखाएको छु होइन अब यो टपिकमा पनि आउँछौँ अब्जर्भ पनि गर्नुहुन्छ तपाईँले मलाई त म तपाईँलाई अहिले यहीँ स्टोरीको मेरो इमेल देखाउन सक्छु इट्स लाइक 18,000 इमेल्स होइन सम्बन्धको बारेमा छ क्या कथाहरू आइरहेछ है अब यस्तो भयो र हाम्रो यसरी सम्बन्ध टुट्न लागेको छ के गर्ने अथवा टुटिसक्यो अब म यो टक्सिक रिलेसनबाट उठ्न चाहन्छु तर डिप्रेसनमा भएँ केटाकेटी दुवै इक्वेली भनेपछि यो त विद्यमान समस्या हो जुन चाहिँ एउटा ट्याबु जस्तो भएको छ नि त जुन चाहिँ अब समाजमा अगाडि लिएर आयो भने चाहिँ एउटा क्राइमै हो जस्तो गर्छ नि त श्रीमान श्रीमती हामी छुट्टिन चाहन्छौँ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अपराधी नै हो जस्तो गरिरहन्छ र यसलाई व्यवसायीकरण पनि गरिरहन्छ होइन श्रीमान श्रीमतीको झगडाहरू त्यो भनेको चाहिँ पर्सनल कुरा हो पर्सनल स्पेसबाट सुल्झाउनुपर्छ र यो कुरामा चाहिँ ओपनली आफूले डिसिसन लिनुपर्छ कसैको दोस्रो व्यक्तिको सहारा लिने होइन जस्तो लाग्छ क्या मलाई चाहिँ आउट अफ कन्टेक्स भयो होला तर एउटा मनमा खड्किएको पिर चाहिँ मलाई के हो भने तपाईँको श्रीमती र तपाईँको खटपट भयो भने तपाईँको श्रीमती जतिको सिक्रेट तपाईँको बारेमा कसैलाई थाहा हुँदैन क्या र तपाईँको श्रीमतीलाई पनि तपाईँको सिक्रेट थाहा हुन्छ र तपाईँलाई पनि तपाईँको श्रीमतीको सिक्रेट थाहा हुन्छ कि इन एन्ड आउट सिक्रेटहरू थाहा हुन्छ नि त लगभग त्यो कुराहरू चाहिँ दोस्रो व्यक्ति वा अर्को व्यक्ति भनौँ न श्रीमान श्रीमतीलाई एक मान्यो भने दोस्रो व्यक्ति वा तेस्रो व्यक्तिलाई चाहिँ त्यो भन्दाखेरि आफ्नो डिग्निटी आफै गिराउनु हो त्यसपछि पनि त लाइफ छ नि डिग्निफाइड भएर बाँच्न पाउनुपर्छ नि त त्यस कारणले आपसी समझदारीमा बस्न सकिँदैन भने कानुन प्रक्रिया अथवा के प्रक्रियाबाट छुट्टिन सक्छ सहज तरिकाले छुट्टिने हो त्यसलाई चाहिँ व्यवसायीकरण गरेर अरूलाई चाहिँ फाइदा लुट्ने बाटो दियो भने भोलि डिग्निफाइड भएर आफै बाँच्न सकिँदैन कि मलाई त त्यस्तो लाग्छ अब अहिले त त्यो मामलामा त नेपालमा त हाम्रो समाज त विकृतै भइसकेको छ किनभने यसलाई त तपाईँको तपाईँले व्यवसायीकरण भन्ने शब्द प्रयोग गर्नुभयो अब मिडियाबाजी भन्ने पनि छ अब अर्को त्यो त्योसम्म पनि हुन थालिसक्यो होइन यो त एकदम पर्सनल कुरा प्राइभेट कुरा हो होइन आफू मिलाउनु पर्ने कुरा हो नि त यो कुरा त हो होइन अब तपाईँ पनि वैवाहिक जीवनमा हुनुहुन्छ होइन अनि तपाईँले भनेको कुराहरू चाहिँ अब मलाई चाहिँ पर्सनल्ली एकदम पोइन्ट टु पोइन्ट टच भयो क्या भने रेलिभेन्ट भयो क्या सबै कुराहरू रिलेट भयो मलाई होइन मेरो पास्ट पनि मैले सम्झेँ होइन भविष्य पनि सम्झिँदैछु होइन अब के गर्ने होला तपाईँलाई त प्रश्न ठेलौँ जस्तो लाग्यो मलाई त मजा आइरहेको छ किनभने मैले बनावट म अनेस्टली होइन मलाई चाहिँ जुन कुरा चाहिँ ल यो भन्नुपर्छ भनेर भन्न लागेको कुरा मेरो फेस नै चेन्ज हुन्छ म बोल्नै मलाई एकदमै भित्रबाट चाहिँ मलाई त्यो सोचिरहेको हुन्छ कि मलाई त्यस्तो लाग्छ के बोलिरहेको त नबोल नबोल भन्ने हुन्छ जुन जुन कुरा चाहिँ म मनबाट फिल गर्छु जुन कुरालाई चाहिँ त्यो चाहिँ जुन अनुभूति भएको कुरा कि त्यो चाहिँ मजाले आनन्दले बोल्न सक्छु जस्तो लाग्छ त अहिलेसम्म कन्भर्सेसनमा चाहिँ यो आनन्दकै पाठमा छौँ त्यस कारणले रमाइलो भइरहेको छ एकदमै सर र तपाईँको यो लाइफको जर्नीको कुरा गर्दाखेरि नि अब तपाईँ अलिकति आध्यात्मिक व्यक्ति पनि होइन
अनि जुन आध्यात्मको तपाईँले प्रयास पनि गरिराख्नु भएको छ होइन तर मान्छे चाहिँ आध्यात्मिक पनि हुनुहुन्छ पर्छ भौतिकवादी पनि हुनुपर्छ भन्ने जुन लाइन छ नि त्यो एउटा मध्यधारबाट जानुपर्छ भन्ने लाइनलाई तपाईँले कसरी लिनुहुन्छ त्यो प्र्याक्टिस गरेर तपाईँ यदि ह्याप्पी भएको दुइटै धार पक्रेर गएर प्रश्न सँगसँगै एउटा तपाईँलाई उपहार पनि दिनु परेको छ किन यो किनभने जस्तो यो चाहिँ हाम्रो स्पोन्सर पनि हो नेपाली प्रडक्ट नै हो आयुर्वेदिक उपयोगी मसाज ओइल अब यो आयुर्वेदिक प्रडक्ट हो अब यो चाहिँ यहाँलाई यदि हाड जोड्ने केही दुखेको छ भने चाहिँ एकदमै उपयोगी हुन्छ थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू सर हजुरलाई धन्यवाद अनि यो उत्पादन नेपालमै नेपालमै भएको प्रदान गर्नुहुने यहाँलाई पनि धन्यवाद ओके ऊ प्रश्न थियो हजुरको अध्यात्म र भौतिकवाद हो यसलाई मैले यतै कसरी यतै राख्ने भन्ने कुरा हजुर यसमा चाहिँ के लाग्छ भने म मेरो आध्यात्मिक शिक्षा चाहिँ भगवान् श्री सत्यसाई बाबाको टिचिङ्सबाट चाहिँ मैले अध्यात्ममा मैले पाइला राखेँ जानी नजानी अनि त्यसमा चाहिँ ह्युमन भ्यालुज भनेको मानवीय मूल्य होइन त्यस सम्बन्धी शिक्षाहरू मैले प्राप्त गर्ने कोसिस गरेँ अनि यसमा चाहिँ मलाई सबैभन्दा पहिले मन छोएको एउटा सन्देश के थियो भने तिमीले गरेको राम्रो र अरूले तिमीलाई गरेको नराम्रो बिर्सिदेऊ जीवन शान्तिमय रूपमा बित्छ भनेर एउटा उपदेश भगवान् श्री सत्यसाई बाबाको मैले पहिलोपटक त्यो थाहा पाएँ त्यसपछि मलाई एकदम फेसिनेटिङ लाग्यो कि होइन मैले कसैलाई राम्रो गरिदिएँ भनेर सोचिरहेँ भने मलाई के हुन्छ भने एउटा अहम्ता ममा आउँछ मैले राम्रो गरिदिएको छु यसलाई यसले पनि मलाई रिटर्नमा गरिदिनुपर्छ भन्ने हुन्छ म त्यही लुपमा मात्रै घुमिरहेको छु तर मैले नेकी गरेर दरियामा हालिदिएँ भने मलाई चाहिँ त्यसको आध्यात्मिक प्रभावले चाहिँ दिन्छ भगवान् श्री कृष्णले भन्नुभएको तिमी कर्म गर कर्मको फल दिने म उचित फल दिन्छु तिमी कर्मको फल कस्तो पाउँछु भनेर आशा नगर ममा शरणागति भाव राख भन्ने कुरा हो नि त्यही अनुसार राम्रो त गर्नै पर्छ सबैलाई राम्रो गरौँ सकेसम्म नराम्रो चाहिँ नगर्थ्यौँ अनि त्यो गरेको राम्रो बापत आफूले खोज्न भएन रिटर्न र कसैले नराम्रो गरिदिएको छ भने त्यसलाई लिएर बस्न पनि भएन आफूले गरेको राम्रो र अरूले गरेको नराम्रो बिर्सिदियो भनेपछि हामीमा त्यो प्रतिशोधको भावना पनि आउँदैन त्यसबाट पाठ सिक्ने हो र मुभ अन भएर हिँड्ने हो र त्यसलाई अप्लाई गर्ने हो जीवनमा यो मन परिसकेपछि मैले अझ अध्ययन गर्न लागेँ अनि अध्यात्मले के चाहिँ भन्दैन भने तिमी भिक्षु भनेर हिँड वा तिमी जङ्गलमा गएर तपस्या गर अथवा यस्तै खाले भौतिकवाद त्याग भनेको चाहिँ भन्दैन अध्यात्मले अध्यात्मले तिमी जुन ठाउँमा छौ जुन स्थानमा छौ र जुन हालतमा छौ त्यही हालतमा तिमी कसरी सर्भाइभ हुने प्रेममय रूपमा तिमी कसरी सर्भाइभ हुने ह्याप्पी कसरी हुने त्यो सिकाउँछ अध्यात्मले चाहिँ होइन त्यस कारणले यो भौतिक संसारमा जन्मिसकेपछि द्रव्यको महत्त्व छ भन्नाले अर्थ अर्थपूर्ण छ होइन पैसा भएन त पैसा त साधन हो सम्पत्ति भनौँ आफ्नो द्रव्य भनौँ क्यापिटल भनौँ पैसै भनौँ अहिले यसलाई साङ्केतिक रूपमा पैसा चाहिँ तपाईँको आफ्नो जीवन जिउने साधन हो त्यसले चाहिँ हरेक कुराहरू हामीले चाहिँ जुन प्रयोग गर्छौँ त्यो कुराहरू हामीलाई दिनलाई मद्दत गर्छ साधारण भाषामा यदि मैले यहाँबाट कतै ट्राभल गर्नु छ भने साधन त चाहियो नि मलाई त्यो साधनको उपयोगिताको लागि पनि मैले केही न केही द्रव्य खर्च गर्नुपर्छ तपाईँसँग बोलिरहेको छु अहिले त प्रत्यक्ष रूपमा मैले पैसा केही पनि पे गरेको छुइनँ नि होइन तर यहाँ आउनको लागि मैले पहिरेको कपडा नयाँ लुगा लगाएर आएँ त्यो पनि किन्न पऱ्यो तपाईँको ऊर्जा तपाईँको यो बत्तीहरू माइक यो सबै कुरामा तपाईँको द्रव्य खर्च भइरहेको छ त्यस कारणले केही न केही गरिरहन पनि द्रव्य चाहिन्छ कम्प्लिट रूपमा पूर्ण रूपमा द्रव्य त्याग्छु भनेर हुँदैन यो भौतिक संसारमा जन्मिसकेपछि संसारको यो मायाजाल नै यस्तै छ क्या भौतिकमुखी मात्र हुन भएन म द्रव्य नै सबै कुरा हो म पैसा अथवा म जोड्छु मात्रै भनेर पनि भएन होइन आफ्नो जीवन यापन गर्नको लागि अध्यात्म र भौतिकतालाई चाहिँ एकदम ब्यालेन्स गरेर लिएर गयो भने चाहिँ मान्छे प्रसन्न हुन्छ अहिलेको एजमा भन्ने चाहिँ मेरो बुझाइ हो तर अब आजको दिन त त्यस्तो त छैन फेरि रियालिटीमा भन्ने हो भने त मान्छे बिच छिनाझप्टी छ होइन प्रतिशोधको भावना छ तपाईँ
कहीं जानु पर्यो भने त्यसलाई उछिनेर म पहिले पुग्नुपर्छ भन्ने त्यो मानसिकता छ होइन कसैले तपाईँलाई यसरी हेऱ्यो भने तपाईँ झन् रिसाएर हेर्नुहुन्छ इभन मै गर्छु त्यस्तो कहिले काहीँ होइन अनि त्यो सबैले गर्छन् तर त्यसैले त तपाईँलाई डिफ्रेन्ट बनाउँछ नि भिडमा तपाईँ उच्च तपाईँलाई देखिनुहुन्छ जब तपाईँले डिफ्रेन्ट गर्नुहुन्छ नि त होइन सबै टाउको निहुराएरै हिँडिरहेछ भने संसार सबै टाउको त निहुराएरै हिँडिरहेछ म नि टाउकै निहुराएर हिँड्छु भन्दाखेरि तपाईँको शिरकोले ठाडो हुँदैन कि म शिर ठाडो पारेर हिँड्छु सबैजना निहुराने के भयो त भने चाहिँ तपाईँको शिर ठाडोदेखि त हो नि होइन अहिले यो यो समाज यस्तो छ भने रूपान्तरण चाहिँ आफूबाट सुरु हुन्छ ट्रान्सफर्मेसन चाहिँ इन्डिभिजुअलबाट सुरु हुन्छ तपाईँले गरेपछि तपाईँको अर्कोहरूले अवलम्बन गर्छन् फर इक्जाम्पल पोडकास्ट भनेको नेपालमा अहिले धेरै भइसक्यो होइन हुँदैछ भने बढ्दैछ सुरुमा चाहिँ अब पाइनियरहरू हुनुहुन्छ नि एकजना दुईजनाले गर्दै गर्दै गएपछि यो पोडकास्ट पनि चल्ला जस्तो लाग्थ्यो नि त होइन पहिला पहिला जस्तै इन्टरभ्यूको फर्मेट भन्दाखेरि अलिकति मोनोटोनस हो कि जस्तो लाग्छ अब अहिले मान्छेलाई यही रस लाग्न थाल्यो यो भनेको विकासक्रम हुँदै जान्छ अनि यो संसारको कालखण्ड हरेक कालखण्डमा राम्रो पनि थियो नराम्रो पनि थियो कि रेसियो मात्रै फरक हो अनि भनौँ हामी सुन्छौँ नि यदि हामीले विश्वास गर्छौँ भने महाभारत कालखण्डमा पनि अधर्मीहरू बढी थिए होइन भगवान् श्री रामको बालमा पनि अधर्मीहरू थिए अहिले पनि अधर्मीहरू हामी छौँ होइन अब थिए भन्दा पनि हामी छौँ होइन त्यस कारणले त्यो परिवर्तन त्यो चेन्जेस भनेको त इन्डिभिजुअल हो बिस्तारै हुँदै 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 जाला तर कोही नराम्रो भएन भनेर आत्तिनु पर्दैन कम्तीमा पनि आफू एउटा राम्रो बन्ने प्रयास गर्यो भने चाहिँ तपाईँलाई साइलेन्टली हेरेर कोही इन्सपायर भइरहन्छ क्या थाहा नै हुँदैन क्या त्यो चाहिँ मिठो कुरा जस्तो लाग्छ मलाई जस्तो अब कसैलाई हुन्छ नि कुनै कुरामा माफी दिन सक्ने क्षमताको विकास हुनु अथवा ठिक छ नि त यो उसले नजानेर गर्यो होला भन्ने त्यो हाम्रो बुझाइरहनु पनि आध्यात्मिकताभित्र पर्छ पर्छ त्यो लभ लिभ्स बाई गिभिङ एन्ड फरगिभिङ भन्छ सेल्फ लिभ्स बाई गेटिङ एन्ड फरगेटिङ भन्छ क्या होइन अब प्रेम भनेको चाहिँ कसैलाई दिनु र बिर्सिनु हो क्या होइन दियो बिर्स्यो दियो बिर्स्यो अनि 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 त्यो चाहिँ स्वार्थ भनेको चाहिँ कसैबाट पाउनु अनि बिर्सिनु हो क्या त्यस कारणले त्यो अब हजुरले मलाई केही दिनुभयो होइन दिएको कुरा चाहिँ मैले त्यो गुण बिर्सेँ भने चाहिँ त्यो स्वार्थ भयो होइन तर प्रेम भनेको चाहिँ तपाईँले कसैलाई दिनु र माफी पनि दिनु क्या त्यो भनेको चाहिँ प्रेमको उच्चतम बिन्दु हो माफी दिनु एकदम गाह्रो छ नि आइम सरी भन्नु इट्स ओके त भन्छौँ क्या त्यो बोलीले माफी दिनु क्या गाह्रो छ त होइन र गाह्रो छ नि सर त्यो त्यो स्पिरिचुअल स्पिरिचुअलिटीको हाइएस्ट प्र्याक्टिस हो क्या माफी दिनु चाहिँ ओभर त हेड पनि गइरहला सायद है के भने होला जस्तो भइरहला तर साँच्चै हो क्या म पनि माफी दिनु कहिले काहीँ सक्दिनँ तर मलाई चाहिँ त्यो पुस गरिरहन्छ भित्रबाट के गरिरहेको छ तैँले तैँले त माफीको वकालत गरेर होइन खै त माफी दिए जस्तो हुन्छ नि म बिस्तारै कोसिस गर्छु माफी दिनलाई त्यो एकदम छिटो चाहिँ हुँदैन होइन अनि माफी माग्नु पनि एकदम गाह्रो कुरा क्या इगोले दिँदैन नि त होइन इगोले माफी माग किन म किन तल पर्ने भन्ने हुन्छ नि तर जब माफी मागिसकेपछि चाहिँ नि त्यो एउटा यस्तो बाधा हो क्या त्यो यस्तो बाधा हो होइन एउटा अडचन हो क्या माफी माग्नु चाहिँ त्यो जब त्यो अडचन सिचोलेर माफी मागिन्छ नि तब आनन्द हुन्छ कि मैले त माफी मागेँ मनबाट माग्यो भने नि अब दिनु नदिनु उसको कुरा होइन अनि माफी दिनु पनि गाह्रो कुरा माफी माग्नु पनि गाह्रो कुरा हो जस्तो अब यहाँको यो जुन यात्रा छ कि स्टोरी टेलिङको यात्रा बडो यो इन्ट्रेस्टिङ रह्यो यो जर्नी तपाईँको होइन 2012 सुरु भएको जस्तो लाग्छ मलाई होइन र जुन तपाईँले एउटा यो नेपाली कन्टेक्स्टमा भन्ने भने एउटा पायोनियर नै भन्छु म तपाईँलाई तपाईँले यदि होइन भने होइन पनि भन्न सक्नुहुन्छ मैले देखेको बुझेको युवा पुस्तामा कतिपयले कविताको टुर गर्नुहुन्छ तपाईँले कथा भनेर एउटा वर्ल्डको टुर चाहिँ संसारभरि नै गरिराख्नु भएको छ होइन त्यो 3 वर्ष अगाडिदेखि सुरु भयो 3-4 वर्ष भयो टेन्टेटिभ अहिले पनि त्यो जारी छ होइन त्यो भनेर पनि मान्छे सेलिब्रिटी हुने रहेछ अथवा पब्लिक फिगर हुने रहेछ मान्छेले रुचाउने होइन हाई हाई गर्ने हुने रहेछ हामी त त्यो म्युजिकल कन्सर्टतिर सिङ्गरहरू पुरा जाँदाखेरि मात्रै ल बिग फ्यान भनेर त्यो होइन त्यो देख्थ्यौँ नि होइन यो त फरक एउटा चाहिँ टेस्ट अथवा फरक परिदृश्य हामीले चाहिँ देख्यौँ क्या जुन तपाईँका विभिन्न त्यो वर्ल्ड टुरका इभेन्टहरू थिए त्यहाँ तपाईँ जाँदाखेरि जुन क्रेज देखिन्थ्यो जुन चाहिँ तपाईँका जति पनि अब लिसनर्स भनौँ त्यहाँ तपाईँलाई सुन्न र हेर्न आउनुहुने दर्शक भनौँ होइन उहाँहरूले तपाईँप्रति दर्शाएको त्यो प्रेम भाव हेर्दाखेरि त
बडो गजब थियो त्यो कसरी यो सम्भव हुँदो रहेछ सर यो त एउटा युनिक कुरा जस्तो लाग्यो क्या मलाई यो एकदम धेरै धन्यवाद कस्तो मनमा मैले एन्सर दिन पाए पनि हुन्थ्यो भन्ने खाले प्रश्न गर्नुभयो तपाईँले पहिलो कुरा चाहिँ अघि तपाईँले समय लिएरै तपाईँलाई यदि यसमा अमेन्डमेन्ट गर्नु छ भने गर्नुहोस् भन्नुभयो होइन मैले झट्ट एन्सर पनि दिन सक्थेँ तर यसमा सिलसिला मिलाएर दिनुपर्ने भएर रोकिरहेको कथा भन्ने प्रचलन चाहिँ नौलो होइन तर हामीले त्यसलाई अनदेखा गरे मात्रै हो कथा भन्ने प्रचलन चाहिँ हाम्रो परापूर्वकालदेखि नै हो क्या होइन कथा भनेर नै खास इतिहास जीवित छ पृथ्वीनारायण शाहले यसरी एकीकरण गरेका अरे भन्दै भन्दै त्यो कथा हो त्यो कथा कथा रियालिटीलाई कथा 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 गर्दै गर्दै हामीलाई अहिलेसम्म त्यो इन्फर्मेसन चाहिँ हामीले लेस कन्ज्युम गरेर होला तर इन्फर्मेसन त कथाको रूपमा आएको हो होइन त्योभन्दा अगाडि चाहिँ मान्छे जबसँग भाषा विकसित भइसकेको थिएन तब मान्छेको गन्तीहरू गर्नको लागि चाहिँ लिखित रूपमा कथा हुन्थ्यो कि होइन लिपिहरू चाहिँ तपाईँको ढुङ्गामा लेखेर त्यो चित्र कुँदेर जस्तै मा तपाईँको माइल स्टोनहरू हुन्छ नि यति किलोमिटर पर चाहिँ बागलुङ भनेर हुन्छ नि त्यो बेलामा चाहिँ सिकार यहाँ गरेको हामीले हाम्रो बाटो यो भनेर चाहिँ कथाहरू कुँदिन्थ्यो भनेपछि कथा भन्ने प्रचलन चाहिँ धेरै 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 पुरानो मानव सभ्यताको विकाससँगै भएको कुरा हो अब यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा आयो क्या मैले किन सिलसिलाबद्ध रूपमा भनेछु भने तपाईँ पाइनेर होकिएन भन्ने कुरामा चाहिँ ठ्याक्कै रेलिभेन्ट हुन्छ मैले फ्याट्ट भने हुन्छ त्यो अर्थपूर्ण हुँदैन अनि त्यस पछाडि जब स्विच भयो कथा लेखिने भयो किताबमा होइन त्यो फेरि डिफ्रेन्ट कालखण्ड भयो अब त्यो लेखिएको कथालाई पढ्ने भए मान्छेले होइन सिन्द्रेलाको कथा भनौँ होइन शिशिर बसन्तको कथा भनौँ होइन पढ्ने भए हामीलाई नेपाली किताब याद छ स्कुल जाँदाखेरि सबैभन्दा नेपाली किताबमा पहिला हेरेर चाहिँ हामी कथा हेर्थ्यौँ कि कथा मजा लाग्थ्यो नि होइन एकदम ह्युमन इमोसनसँग एकदम नजिक भएको पार्ट हो यो चाहिँ कथा साहित्यको एउटा यस्तो पार्ट हो जुन चाहिँ ह्युमन इमोसनसँग एकदमै नजिक छ कथा चाहिँ त्यस पछाडि न्यारेसन सुरु भयो हजुरबामाले भनेको कथा सुन्दै सुत्ने बानी धेरैलाई भयो नि होइन हजुरआमा सुताउनलाई पनि अनि मेरो बुवाले पनि म सुत्ने बेलामा कथा भन्नुहुन्थ्यो कि बत्ती जान्थ्यो अनि काठमाडौँमै अनि बुवाले कथा भन्नुहुन्थ्यो एउटै कथा वर्षौँ भन्नुहुन्थ्यो तर पनि त्यो सुन्न मजा लाग्थ्यो हामीलाई भन्छ एकदम फेसिनेटिङ हुने कि एउटा बित्ते भनेको कथा भन्नुहुन्थ्यो एउटा लाटोबुङको कथा भन्नुहुन्थ्यो मलाई अहिले पनि कण्ठस्थ छ त्यो कथा मलाई चाहिँ जहिले सुन्दा पनि रमाइलो लाग्थ्यो कि भन्छ त्यस्तो अट्र्याक्टिभ हुन्थ्यो तर कहिले पनि त्यसलाई प्रोफेसन बनाउने वा त्यो चाहिँ मेरो जीवनको महत्त्वपूर्ण पार्ट हुन्छ भने चाहिँ मैले कहिले पनि कल्पना गरेको थिएन अनि त्यसको फर्मेट चेन्ज भयो मैले थाहा पाएँ अनुसार चाहिँ पछि चाहिँ रेडियोमा कथा हुन थाल्यो है अब म पाइनियर भन्न त नमिल्ने स्थिति आयो नि त तर फेरि पाइनियर हो कि होइन भन्ने एउटा विवाद पनि आउँछ अब त्यस पछाडि हाम्रो अच्युत घिमिरे सर अनि त्यो उहाँको फेरि अर्कै एकदम कर्णप्रिय उहाँ वाचक राम्रो एकदम मलाई एकदम मनपर्छ त्यस पछाडि अन्य धेरै कथा वाचकहरू जसै रेडियोमा हामीले चाहिँ सुन्ने गऱ्यौँ भनेपछि यो कालखण्डमा जब चाहिँ डिजिटल प्रेजेन्स थिएन त्यो बेलामा पनि कथा वाचन सुरु भइसकेको थियो नेपालको कन्टेक्स्टमा होइन अनि त्यो बेलामा रेडियोमा सुन्थ्यौँ हामीले अथवा एफएममा सुन्थ्यौँ अब त्यसलाई डिजिटल भएर पछि पछि अब वेबमा राख्न थालियो तर भिडियो स्टोरी टेलिङ चाहिँ नयाँ कन्टेक्स्ट भइदियो होइन मेरो फोकस पनि अडियो न्यारेसनभन्दा पनि भिडियो न्यारेसनमा बढी थियो जस्तो 90s कि हान्न नसकेको थप्पड सानोको रातो सानीको रातो कुर्ती यो भनेको चाहिँ मैले आफैले लेखेको कथाहरू जुन मलाई अहिले पनि अहिले हेर्दा पनि मजा लाग्छ खाडीको कथाहरू जुन चाहिँ मैले आफै पनि पर्फर्म गरिरहेको छु यो चाहिँ सायद नौलो टेस्ट भयो एक्सपेरिमेन्ट नयाँ भयो किनभने मैले कथा पनि भनिरहेको छु एक्सप्रेसन पनि दिइरहेको छु मेरो बडी ल्याङ्ग्वेजले पनि त्यसलाई चाहिँ थप ऊर्जा दिइरहेको छ होइन त्यो चाहिँ अब एउटा सेटअप एउटा स्टुडियो लाइटिङ भनेर अलिकति टेक्निकल्ली मैले एक्सपेरिमेन्ट गरेँ होइन त्यो चाहिँ एकदम रुचाइदिनु भयो कि मेरो स्ट्रेन्थ भनेको चाहिँ अडियो नोभलमा पहिला थिएन त्यस पछाडि यो कुराले चाहिँ मान्छेहरूले एकदम धेरै अप्रिसिएट किन गर्नुभयो भने मेरो डिजिटल प्रेजेन्स भयो हाम्रो अच्युत सरहरूको चाहिँ रेडियोमा थियो सुरुमा पछि बल्ल उहाँहरू चाहिँ युट्युबमा राख्नुभयो सरहरूले चाहिँ युट्युबमा फेरि उहाँले आफ्नो अरिजिनल्ली होइन कि अरू अडियन्सहरूले चाहिँ त्यसलाई रेकर्ड गरेर राख्नुभयो त्यो अर्गनाइज थिएन तर म चाहिँ डिजिटल्ली प्रेजेन्स भएको कारणले सायद म अलिकति धेरै प्रकाशमा आएँ कि सायद म डिजर्भ गर्ने भएर होइन मेरो अब्बलता अथवा मेरो सक्षमता बढी भएर पनि होइन ममा त्यति धेरै खास कुरा केही पनि छैन खास
म एकदम साधारण म विद्वताको हिसाबले पनि साधारण मान्छे हो त्यसको पनि नभन मलाई चाहिँ त्यस्तो लाग्छ होइन मैले चाहिँ धेरै कुरा सिक्न छ यो चाहिँ म एकदमै बेसिकमै छु तपाईँले ठिक छ तपाईँले भन्दा त त्यो मजै सुनिन्छ तर हामीले भन्दाखेरि चाहिँ फेरि हजुर कस्तो भने मैले अघि पनि भने तपाईँले जुन विषयवस्तुको गहन अध्ययन राख्नुहुन्छ अथवा तपाईँले जसरी कथा भन्नुहुन्छ तपाईँको वाचन शैली या भन्ने तरिका या तपाईँले कसरी भनिराख्नु भएको छ र यो तपाईँलाई जुन मान्छेले होइन जति तपाईँका शुभेच्छुक फ्यान फलोवर्स जे शब्द भनौँ होइन उहाँहरूले जुन खालको माया दिनुभएको छ नि यो पनि त्यसै आउने कुरा होइन क्या म त नट अ जोक भन्छु अनि यसको लागि चाहिँ म कृतज्ञ छु अनि त्यो डिजिटल प्रेजेन्स भयो मेरो अनि भिडियो स्टोरी टेलिङ चाहिँ नयाँ एक्सपेरिमेन्ट पनि भयो र मलाई एकदमै धेरै बुस्ट केले गर्यो भने लकडाउनले म अगाडिदेखि नै भन्थेँ 2012 नै म स्टोरीहरू भन्ने गर्थेँ मासमा पनि भन्थेँ मलाई त्यो डर चाहिँ लाग्दैन थियो मासमा त्योभन्दा अगाडि चाहिँ म स्कुलमा एकदमै डराउने मान्छे हो म एकदम अगाडि गएर बोल्दाखेरि मेरो काम थियो होइन स्वर काम थियो एकदम डराउँथेँ कि म सक्दैन थिएँ म यो मासमा बोल्न सक्ने होइन भने जस्तो लाग्थ्यो मलाई त्यसको पनि एउटा टाइम आउँदैछ हरेक कुराको राइट टाइम अनि त्यो लकडाउनमा चाहिँ मेरो भिडियो स्टोरीहरू एकदम बुस्ट भयो ओभरनाइट मिलियन्स गयो होइन मलाई थाहा नै थिएन म भोलि बिहान उठ्दाखेरि चाहिँ मिलियन्स गइरहेको थियो होइन फेसबुकमा 4-5 हुँदाखेरि खुसी लाग्ने मान्छेलाई एकैचोटि 20,000-25,000 सेयर भइरहेछ मिलियन्स भ्यू आइरहेछ फ्रेन्ड रिक्वेस्ट अब हजारौँमा आइरहेछ अनि युट्युब मेरो जम्मा 1800 थियो 1,00,000 सब्सक्राइबर भइरहेछ यो भनेको चाहिँ मलाई थाहा भयो कि स्टोरी टेलिङ चाहिँ कता कता प्रभाव पार्न सक्ने रहेछु है मैले मेरो आवाजमा त्यति चाहिँ केही न केही भगवान्को ठुलो अनुकम्पा रहेछ र मैले त्यसलाई चाहिँ केही न केही प्रयोग गरेको रहेछु भन्ने मलाई महसुस भयो अनि त्यसलाई चाहिँ मैले सिरियसली लिएँ पहिला चाहिँ मैले आफ्नो म अब आइटीमा छु बाहिर स्पेनमा पनि मेरो सोसल मिडिया मार्केटिङ कम्पनी नै छ अनि त्यो बाहेक चाहिँ मैले अब फाटोफुटो नेरेसनहरू राखिरहन्थेँ मलाई कसैले पनि चिन्दैन थियो कि तर मैले त्यो कामलाई चाहिँ जुन कामले चाहिँ मलाई ह्याप्पिनेस दिन्छ जुन कामले चाहिँ मलाई गर्दा एफर्ट लगाएको जस्तो हुँदैन मैले कहिले पनि पैसाको पछाडि भागिनँ स्टोरी टेलिङमा मैले जिन्दगीमा मेरो म 28-29-30 वर्षको उमेरसम्म त्यसै कट्यो भनौँ न 3 दशक मैले अरू कुरामा द्रव्य खोजेर हिँडेँ होइन तर त्यसले मलाई सन्तुष्टि चाहिँ खासै दिइरहेको थिएन तर 30 दशक कटिसके पछाडि जुन काममा सन्तुष्टि मिल्यो जसमा द्रव्य नै थिएन त्यसमा म रमाउँथेँ कि त्यसमा कहीँबाट पैसा थिएन कि न फेसबुकबाट पैसा आउँथ्यो मेरो युट्युब अब केही पनि आउँदैन थियो नि त तपाईँको 3-4 मिनटको भिडियो के आउँछ अनि तपाईँको टेक्निकली तपाईँलाई थाहा छ नि त अनि त्यस पछाडि म भर्चुअल्ली प्रस्तुत भएँ भिडियोमा अनि मान्छेहरूले चाहिँ त्यो फेसिनेटिङ लाग्यो अब म चाहिँ समकालीन युवाहरूको लागि चाहिँ आवाज रिलेट भयो क्या जस्तै हजुरले अब म तपाईँलाई देख्दाखेरि एउटा भाइब फिल हुन्छ भने चाहिँ हजुरलाई के लाग्यो भने हामी एउटै एजको मान्छे केटाहरू होइन कस्तो एउटै मलाई पनि त्यस्तो लाग्यो नि त यङ कलिलो केटा कस्तो मिठो बोल्यो अब सानो नानीहरूलाई चाहिँ हाम्रो दाई जस्तै हो हाम्रो कुरा बोल्दिनुहुन्छ भन्नुभयो आमाहरूलाई चाहिँ यो त मेरो छोरा जस्तै छ कस्तो छोराले जस्तै बोलेको यसले भन्नुभयो होइन आध्यात्मिक अलिकति ब्याकग्राउन्ड भएकोहरूलाई पनि थोरै मैले आध्यात्मिक विषय छुँदाखेरि त्यो लाग्यो त्यस कारणले कन्टेन्ट मेरो डाइभर्सिफाइड भइदियो अनि बल्ल चाहिँ मेरो प्रेजेन्स चाहिँ अनि डिजिटलबाट फिजिकल भयो क्या त्यो मानेमा चाहिँ मेरो कार्यक्रम चाहिँ पाइनरिङ बल्ल भन्ने मिल्छ होला किनभने कथाको कन्सर्ट वा कथाको टुर भन्ने चाहिँ नेपाली टर्म्समा छैन जहाँसम्म मेरो ज्ञान छ है म गलत पनि हुनसक्छु योभन्दा अगाडि पनि भएको थियो भन्ने होला तर मेरो चाहिँ हुन पुग्यो भनौँ न तपाईँको पोडकास्टभन्दा अगाडि थिएन पोडकास्ट भइसकेपछि सुरु भएको थियो नि त अनि मेरो त्यो वर्ल्ड टुर विथ साइग्रेस भन्दाखेरि धेरैजनाले डिस्काउन्ट पनि हुन्थ्यो कि ए होइन मिस्टेक भएछ वर्ल्ड एल छुट्यो भन्थ्यो तर त्यो त म्याजिक अफ वर्ड हो होइन मैले वर्ल्ड टुर नै जानी जानी किन बनाएको भने एक त त्यो वर्ड भन्ने शब्द हुन्छ नि तपाईँको त्यो सुन्दाखेरि पनि वर्ल्ड टुर जस्तो सुनिन्छ होइन अनि मान्छेलाई क्याची पनि भयो र मान्छेलाई चाहिँ एउटा त्यो ट्रिक पनि भयो कि त्यो एटेन्सन त्यसले ग्र्याप भइहाल्छ फर्स्ट मार्केटिङको भयो त्यो कुरा अनि मलाई चाहिँ त्यो मेरो नाममा आउने मात्रै होइन
होइन म यसको पनि अलिकति तपाईँलाई सोध्दै हुनुहुन्छ मलाई थाहा छ तर अगाडि नै भन्ने मेरो नाममा मात्रै आउने होइन कि म आएको मान्छेलाई चाहिँ किनकि दिएर जानुपर्छ भन्ने मेरो सिद्धान्त थियो किनभने मैले त्यो वर्ड टुर एकचोटि मात्र गर्ने होइन त्यो मेरो सायद जीवन पर्यन्त रहन्छ त्यो आएको अडियन्स फेरि दोहोऱ्याएर आउनको लागि त मैले त किनकि त इनपुट दिनु पऱ्यो नि सुरुमा त आउँछन् साइग्रेस कस्तो रहेछ त्यो गेटो भनेर आउलान् तर त्यहाँबाट जाँदाखेरि साइग्रेसलाई स्मरण गरिरहोस् साइग्रेसको कामलाई झन् माया गरोस् त्यो पो मेरो उद्देश्य हुनुपर्छ भनेर मैले एकदम धेरै होमवर्क गरेँ अनि वर्ल्ड टुर विथ साइग्रेसमा चाहिँ मैले शब्द यात्रा साइग्रेससँग भन्ने त्यो मेरो थिम भयो टु वे कम्युनिकेसन हुन्छ त्यहाँ चाहिँ धेरैलाई थाहा छैन के हुन्छ त्यहाँ कथा भन्ने हो कि एका देशमा एउटा केटा थियो अरे चस्मा लाउँथ्यो अरे बोल्थ्यो अरे भन्ने हो कि त्यो चाहिँ पौराणिक शैलीको भयो हाम्रो चाहिँ त्यस्तो हुँदैन अडियन्स हुनुहुन्छ अनि टु वे कम्युनिकेसन हुन्छ अनि अडियन्सले जे कुराको चाहिँ प्रश्न गर्नुभयो अथवा अभिव्यक्ति दिनुभयो त्यही अनुसारको हामीले एन्सर चाहिँ मेकानिकल एन्सर हुँदैन त्यो चाहिँ स्टोरीमै एन्सर हुन्छ त्यसो हुँदाखेरि एकदम च्यालेन्जिङ चाहिँ के हुन्छ भने जे पनि सोध्न सक्नुहुन्छ स्पन्टेनियसली मसँग त शब्द त्यो शब्द भन्दा नि कथाको भण्डार हुनुपर्ने भयो क्या त्यहाँ रेलिभेन्ट त हुनु पऱ्यो नि त्यो त्यो मलाई चाहिँ एकदम च्यालेन्जिङ भयो त्यो चाहिँ तर एट द सेम टाइम मलाई एकदम मजा आउँथ्यो कि म आई डोन्ट नो मभित्र त्यस्तो के भगवान्ले एउटा एलिमेन्ट राखिदिनु भयो राखिदिनु भएको छ त्यो म एकदम विश्वास राख्छु मेरो मेरो चित्तले मानेको ईश्वरको जुनै पनि फर्म होस् कि म जब माइकमा हुन्छु नि म रहन्न त्यहाँ कसरी त्यो सृजना हुन्छ कसरी त्यो भाइब्स जेनेरेट हुन्छ मलाई नै थाहा हुँदैन अन्त एकदम मजा लाग्छ कि अनि त्यस्तो हुने क्रममा यति धेरै इन्सिडेन्टहरू भयो अनि म यो वर्ल्ड टुरमा जाँदाखेरि चाहिँ यो वर्ल्ड टुर चाहिँ वर्ल्ड टुरमा कन्भर्ट भयो होइन अनि नयाँ नयाँ ठाउँमा नयाँ नयाँ कथाहरू जेनेरेट हुन थाल्यो म दिन भन् गएको मान्छे हो खास त मेरो आवाजको माध्यमबाट कथा दिन गएको मान्छे हो तर मैले चाहिँ जहिले पनि लिएर आउन पाएँ ए झोला भरिभरि कथा लिएर आउन पाएँ कि मैले मान्छे रोएको पनि देखेँ हाँसेको पनि देखेँ बेहोस भएको पनि देखेँ माया गरेको पनि देखेँ चामलका बोराका बोरा लिएर आएको पनि देखेँ मैले कहिले पनि गिफ्ट नपाएको मान्छे होइन अनि त्यो इमेजिन पनि गर्न सकिँदैन त्यति धेरै माया तर फिजिकल सामानहरू चाहिँ मैले एकदम अभोइड गर्थेँ अब म त्यसको लागि आएको होइन होइन मैले चाहिँ आशीर्वाद कमाउन र एउटा एक किसिमको त्यो मजा हुँदो रहेछ होइन आफ्नो अडियन्ससँग भेट्दाखेरि चाहिँ अर्कै हुँदो रहेछ कि मतलब मेरो परिवारमा त उहाँहरूले मेरो बायोडाटा डिटेल सबै भन्नुहुन्छ तपाईँ यस्तो गर्नु भएन उस्तो गर्नु भएन तपाईँ अस्ति पनि प्लेनमा एकजना भेट भएको थियो म आउँदाखेरि प्रसङ्ग बस जोडेँ अनि युकेको हुँदो रहेछ उहाँ चाहिँ मिलिट्रीमा हुन्छ हस्बेन्ड वाइफ चाहिँ हुँदो रहेछ अनि दुईजना हुनुहुन्थ्यो अनि हामी चाहिँ प्लेनबाट ट्रान्जिट चाहिँ बसमा जाँदै थियौँ होइन एयरपोर्टमै भित्र अनि साइग्रेस दाई होइन हजुर भन्नुभयो होइन अनि हजुर हो भने अनि उहाँ चाहिँ कतारको ट्रान्जिट थियो अनि उहाँले के भन्नुभयो भने म चाहिँ तपाईँको धरानको सोमा पनि आएको थिएँ अस्ति युकेमा चाहिँ आउनु पाएन युकेमा पनि सोध्यो पाएन भन्नुभयो अनि त्यसपछि युके त्यसो म अर्कोचोटि आउँछु म्यान्चेस्टरमा बस्नुहुँदो रहेछ म चाहिँ लन्डन र स्कटल्यान्ड गएको थिएँ अनि म अर्कोचोटि आउँछु त्यहाँ दिदीको घर पनि छ भनेको थिएँ तपाईँको दिदी छैन है तपाईँको भाइ मात्रै छ कसरी दिदी भन्नुभयो भन्नुभयो उहाँले होइन मेरो दिदी पढ्ने दिदी हो भनेर भन्नु भने उहाँलाई मेरो परिवारमा को छ के छ सबै मतलब त्यसरी चाहिँ हेर्नुहुँदो रहेछ मलाई क्लोजली भनेको भनेपछि कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने एउटा जिम्मेवारी महसुस गराउँछ क्या त्यो कुराले अनि त्यस्तो जिम्मेवार आफूले लिइसकेको अडियन्स आफ्नो परिवारलाई प्रत्यक्ष भेट्न पाउँदा त त्यो एकदमै छुट्टै एनर्जी आउँछ क्या त्यो त्यो समुद्र त्यो मान्छेको त्यो मानिसको मानव सागरमा आफूलाई बिचमा पाउनु चाहिँ त्यो कस्तो आनन्द हुन्छ क्या सर त्यो भन्छ नि पैसाले पनि किन्न सकिँदैन एउटा त्यो फुटबलको एउटा फोटो छ त्यो मलाई चाहिँ एकदमै मनपर्छ म हजारौँको भिडमा म एक्लै छु होइन मेरो फेस हाँसिरहेको छ आई डोन्ट नो के भइरहेछ तर एकदमै रमाइलो आइरहेको छ होइन यसमा अलिकति समय छ होइन स्योर ल हामी अनलिमिटेडमा छ यस्तो यस्तो भएको क्या सर म चाहिँ ब्लाइन्ड थिएँ क्या ए तासमा ब्लाइन्ड फोल्डमा खेलेर हुन्छौँ नि हामी होइन एका ट्रायल पनि पर्न सक्छ पन्ध्र टप पनि पर्न सक्छ छक्का टप पनि पर्न सक्छ होइन जे पनि हुनसक्छ क्या ब्लाइन्ड फोल्डमै खेलिरहेको थियौँ हामी वर्ल्ड टुर त हुने भयो अनि धनगढीबाट स्टार्ट थियो होइन अनि त्यो वर्ल्ड टुरमा चाहिँ अब डर पनि थियो किन प्रत्यक्ष रूपमा पहिलोचोटि भेट्दैछ अडियन्सलाई डिजिटलमा पो हामीले काट्न मिल्छ त प्रत्यक्षमा त मिल्दैन नि त अनि अर्गनाइजर आउनुभयो अनि हामी चाहिँ प्लेनमा गइरहेको थियौँ सातजनाको टिम थियो हामी प्लेनबाट ल्यान्ड हुने बित्तिकै होइन अनि अगाडि चाहिँ मिडियाहरू हुनुहुन्थ्यो क्या अनि हाम्रो पनि क्यामराम्यान दुईजना फोटोग्राफर एकजना दुइटा भिडियोग्राफर इभेन्ट खिच्नलाई हामी चाहिँ सातवटै जिल्लामा चाहिँ लिएर गएको थियौँ कि अनि प्रदेशमा भनौँ प्रदेशमा होइन जिल्लामा प्रदेश सातै प्रदेश त पुग्न पाइनँ म त्योलामा चाहिँ धनगढी सुदूरपश्चिममा धनगढीमा अनि एउटा प्रोग्राम कोअर्डिनेटर एकजना चाहिँ जस हामीसँग सातजनाको टिम थियो म लगायत हामी सातजना गएको थियौँ
अनि त्यहाँ चाहिँ मिडियाहरूको मान्छेहरू हुनुहुन्थ्यो, पुलिसहरू पनि हुनुहुन्थ्यो. मैले अनि हामी जब प्लेनबाट तल झऱ्यौँ होइन, अनि मैले सोचेँ होइन सायद हाम्रोमा चाहिँ अब भिआइपीको आउनुभयो होला, सांसद नेता कोही मन्त्रीहरू होला त्यस्तो लाग्यो, स्कर्टिङ गरेर होला भन्नुभयो होइन. एकदम ब्लाइन्डमा थियो, मलाई थाहा नै छैन कि. मलाई अब सुदूरपश्चिम त्यही पनि अब अडियन्स हुनुहुन्न होला जस्तो लागेको थियो मलाई. 25-30 आइदिनु भयो भने हुन्छ नि भेट्छु सक्सेसफुल साँच्चै हो कि मलाई त्यस्तो भएको थियो. अनि मैले भाइलाई भने कि अब तिमीहरू पनि खिच, प्लेनबाट जर्नी गरेको देखि डकुमेन्टेसन राखौँ भनेर भाइले पनि खिच्यो. अनि मिडियामा त्यो एयरपोर्टभित्रै होइन भिडियो सिडियो सबै जाउनु हुन्थ्यो. अनि अगाडि पुगेपछि अनि ड्याङ डुङ सलाम गर्नु क्या ए प्रहरी साथीले. मैले चाहिँ अब आइसक्यो अघि भिआइपी भने त्यो मलाई गरे रहेछ मलाई पो स्वागत गर्न बस्नु भएको रहेछ क्या. मलाई एकदमै त्यो चाहिँ नर्भसनेस पनि भयो, गुजबम पनि आयो होइन. त्यो लेभलको अब रेस्पेक्ट अब पाएँ, प्रत्यक्ष देखेको थिइनँ. अब मेरो मलाई एउटा डिफल्ट पनि के छ भने म बाहिर भएको कारणले मेरो मलाई माया कति हुन्छ थाहा छैन क्या मलाई. होइन तपाईँले भनेपछि अब हो कि क्या हो जस्तो लाग्यो कि मलाई. त्यस्तो हुन्छ क्या मलाई चाहिँ, मलाई पनि त्यो कुराले इगो बुस्ट पनि गर्दैन. जब मलाई मेरो फ्यान अथवा मलाई प्रेम गर्ने कति हुनुहुन्छ भने थाहा हुँदैन नि ममा धन्न राम्रो चाहिँ मलाई इगो चाहिँ आउँदैन, आउनु पाउँदैन नि त. नत्र मान्छे हो त्यो चढ्न सक्छ भूत होइन. अनि त्यो भयो, अनि त्यस पछाडि अनि हातसात मिलाउनु भयो, अनि त्यस पछाडि नर्मल हामी जान्छौँ. अनि त्यसपछि त्यो जान दिनु भएन होइन, अनि त्यो भिआइपीबाट लिएर जानुभयो कि. मलाई चाहिँ किन यस्तो गरेर होला होइन, सायद झुकिनु भयो कि अर्कै मान्छेलाई लिलाउनु भयो कि भयो कि. अब त्यो म डिजर्भै गर्दिनँ, एन्टिसिपेसन नै थिएन नि. त्योबाट आए पछाडि झन् यति धेरै क्यामराहरू मान्छेहरू होइन त्यो प्रश्न गरेर कस्तो लागिरहेछ साइग्रेस दाइ तपाईँलाई भनेर त्यो एकदम बुमहरू आएपछि चाहिँ अब म चाहिँ एकदम पजल भएँ कि त्यो. अनि पजल हुँदाखेरि चाहिँ मलाई खादा लगाइदिनु भइरहेको थियो. अनि मैले चाहिँ सबैलाई नमस्कार नमस्कार गरेको थिएँ, एउटा चाहिँ नमस्कार छुट्टिएछ कि खादा लागि चाहिँ यसो गरी चाहिँ होइन. अनि त्यस पछाडि त्यहाँ एयरपोर्टमा भिड भएपछि अनि अर्गनाइजरले चाहिँ मलाई गाडीमा हालिहाल्नु भयो. अनि त्यहाँ हामीले साउथ इन्डियनमा चाहिँ देख्छौँ नि अब होइन मुख्यमन्त्री अनि गाडी बाइकहरू स्कर्टिङ गरेर जान्छ नि होइन, त्यस्तै थियो क्या. गएँ त्यस्तो अगाडि गाडी चाउँछ चाउँछ दाइ चाउँछ गरेँ होइन. अनि अगाडि त्यो बाइकहरू छ गाडी छ हुन्छ नि अब एकदम छिटो कुदाइसक्यो कि. म चाहिँ त्यो माइन्डले प्रोसेस गर्नै सकिरहेको छैन कि, मेरो कम्प्युटर चाहिँ स्लो भइरहेछ कि. किन यो मैले त के गरेकै छैन, मलाई त्यो अपच भयो क्या. त्यो मलाई एकदम गाह्रो भयो होइन. अब त्यसले मलाई फेरि एकदम राम्रो ढुङ्गा पनि के लाग्यो भन्छ नि तपाईँको अलिकति मान्छे फेमले माथिन थाल्यो भने तपाईँलाई लौरी लगाउँछ नि, त्यस्तो पनि भयो. भोलिपल्ट टिकटकमा आयो कि. अघिसम्म मलाई त्यति धेरै माया गरेर जस्तो लाग्थ्यो भने फेरि टिकटकमा अर्को एउटा क्रिटिसिजम के आयो भने कति ठुलो भएको कति चढेको नमस्कार गर्दा नमस्कार फर्काउनु पर्दैन भनेर टिकटक आएछ कि. होइन त्यसले मलाई पाठ पनि दियो कि भनेको यो फेम भन्ने कुरा नि यो तपाईँको अघि मैले भने नि पानी जस्तो हो, पानीको आइस क्युब हुन्छ नि त्यस्तो हो क्या. हामीलाई लाग्छ छ भनेर होइन, जब मुठी बनाउँछौँ नि त्यो कुनै बेला यहाँबाट चुहिएर झरिसकेको थाहा हुँदैन कि. त्यस कारण त्यो आइस क्युबको भरमा आफूलाई राख्नु हुँदैन, त्यो फेमको भरमा आफूलाई राखिराख्नु हुँदैन. आफ्नो असली तपाईँको आइडेन्टिटी परिचय भनेको चाहिँ तपाईँभित्रको गुण हो भन्ने कुरा चाहिँ मलाई त्यसले कस्तो मजाले भन्यो क्या. एक दिन अगाडि मलाई चाहिँ एकदम भिआइपी ट्रिट होइन, एकदमै त्यहाँ एकदमै त्यो भइरहेको थियो. मलाई चाहिँ वा के भइरहेछ यो, डु आई डिजर्भ इट भइरहेछ. भोलिपल्ट नै फेरि डु आई डिजर्भ इट यस्तो हेट कमेन्ट म डिजर्भ गर्छु भइरहेछ कि. सो दुइटैको लागि प्रिपेयर हुनुपर्छ क्या. जब तपाईँलाई ताली अनि गाली दुवैले छोड्न छोड्छ तब मात्र तपाईँलाई प्रगति लङ्गालो हाल्छ. त्यो रहेछ मैले त्यहाँबाटै बुझेँ. सोचेको थिएँ होइन अब त्यो ढङ्गडीको सोमा 20-25 आउनु होला भनेर. अनि होटल चाहिँ यता थियो, भेन्यू यता थियो, सिसाबाट सबै देख्थ्यो क्या. प्रोग्राम हाम्रो 3 बजे थियो अनि 8 बजेदेखि मान्छेहरू चाहिँ आइरहनु भएको थियो बिहानै. यसो झ्यालबाट हेरेको अनि अरू पनि प्रोग्राम होला सायद भन्नुभयो होइन. अनि त्यस पछाडि चाहिँ हामी त्यहाँबाट ओर्लेर ब्रेकफास्ट जानु लागेको थियौँ, तर अर्गनाइजरले चाहिँ जानु दिनु भएन कि. तपाईँलाई चाहिँ कुरोनु भएको छ मान्छेहरू, त्यही भएर त्यहाँबाट नजानु, यहीँ ल्याइदिन्छु भन्नुभयो. अनि त्यस पछाडि प्रोग्राम सुरु हुन लाग्यो 3 बजे अनि गेटमा ढाङढाङ ढुङ्रो हुन थाल्यो होइन. अनि त्यहाँ अनि त्यो हलको क्यापेसिटी चाहिँ 300 थियो. अनि अब मलाई चाहिँ डर के लागेको थियो नि, अब त्यत्रो हल छ भर्छ कि भर्दैन भइरहेको थियो. अनि हाम्रो प्लान चाहिँ एक दिन अगाडि के थियो भने हलमा इन्ट्री चाहिँ दौडेर जाने. ए अँ त्यो चाहिँ रमाइलो खालो दौडेर जाने अनि ठ्याक्कै इभेन्टमा छिर्ने अनि त्यस पछाडि अलिक एनर्जेटिक गर्ने भन्ने थियो होइन.
अनि अनि त्यस पछाडि म एकदम ब्लाइन्ड थिएँ होइन, मलाई थाहा छैन कति अडियन्स छ के छ. अनि म जब हलमा गएँ, प्रोग्राम स्टार्ट भइसकेको थियो मेरो सेगमेन्टमा, जब म छिरेँ होइन, अनि मान्छे हेरेँ एकदम धेरै मान्छेहरू होइन, कुर्सीमाथि चढ्नु भएको छ, मलाई छुनलाई हेर्नलाई आउनु भएको छ होइन. दौडेर जाने प्लान थियो, त्यो प्लान नै हुन सकेन कि. मलाई त त्यो मान्छेहरूले घेरेर, उहाँहरूले मायाले घेरेर चाहिँ म हुन्छ नि अलिकति हिँड्न मात्रै सकेँ म होइन, हिँड्दै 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 अलिकति फास्ट चाहिँ हिँडेर गएँ. अनि तानातुन भएपछि एकछिन चाहिँ म ब्ल्याङ्कै भएँ क्या. त्यहाँ उपमेयरहरू पनि आउनुभएको थियो, अनि अरू भिआइपीहरू पनि हुनुहुन्थ्यो, जिल्ला प्रमुख प्रहरी प्रमुख पनि हुनुहुन्थ्यो, सबैजना हुन्थ्यो. अब मलाई डर के भयो भने, अब मैले सम्बोधन के भनेर गर्ने, मलाई औपचारिक सम्बन्ध सम्बोधनमा समय खेर फाल्नु थिएन. अब मैले प्यारा साथीहरू भनौँ भने आफूभन्दा सिनियर होइन, डेजिग्नेसनमा पनि सिनियरहरू हुनुहुन्छ, अनि आदरणीय दाजुभाइहरू भनेर सम्बोधन गरौँ भने आफूभन्दा जुनियर र समकालीन पनि हुनुहुन्छ, एकदमै त्यो त्यही बेलामा मलाई त्यो हुन्छ नि, खास त ठुलो कुरा होइन है, मलाई चाहिँ कन्फ्युजनै त्यही भयो क्या. म अनि म एकछिन सिभर भएँ क्या, एकछिन कामेँ मैले, म त्यस्तो बोल्न नडराउने मान्छे पनि एकदम कामेँ क्या. म एकछिन होल्ड गरेँ होइन, आई डोन्ट नो किन थाहा छैन, तर त्यो एनर्जी म्याच भयो होला क्या. त्यसपछि मेरो ब्याकग्राउन्ड म्युजिक बज्यो होइन, हाम्रो गोविन्दले सृजना गर्नुभएको. त्यसपछि क्राउड एकैचोटि करायो क्या, ए यस्तो क्राउड करायो कि मेरो लागि, यति धेरै माया गर्नुभयो कि. त्यसपछि मलाई एनर्जी आयो क्या, अनि मैले पहिलो लाइन मात्र भनेपछि अनि अडियन्सले यस्तो रेस्पोन्स गर्नुभयो होइन, अनि सास आयो कि. त्यस पछाडि फर्स्ट चाहिँ सुपर हिट भयो मेरो लागि चाहिँ, किनभने त्यहाँ 500 आउनु भएको थियो कि, 25 भनेको कि, मैले 500 देख्दाखेरि त मेरो लागि एकदम अब त्यो लाइक इमोसनल मोमेन्ट हो क्या. मलाई चाहिँ मैले कमाएछु है, लाइक मैले कमाएछु है, लाइक मैले पैसा कमाए छ कि छैन होइन, तर मैले चाहिँ मान्छे कमाएछु है भन्ने भयो. मलाई चाहिँ डिजिटली त त्यो बेला मेरो 3-4 लाख फलोवर त हुनुहुन्थ्यो फेसबुकमा होइन, फिजिकल्ली नै 500 आउनु भनेको त अब मेरो लागि त त्यो कस्तो मजा आयो. अनि त्यसपछि सेकेन्ड झापामा थियो, झापामा पनि त्यस्तै अब 500 चाहिँ अब हामीले एन्टिसिपेट गरेको थियो कि. अनि झापामा चाहिँ अनि गएको त्यस्तै ब्लाइन्डमै थिएँ म, छिरेको त मान्छे त 1500 हुनुहुन्थ्यो कि, त्यहाँ त ताना त्यहाँ पनि त्यस्तै भयो, एकदम राम्रो होइन. अनि चितवन गयौँ, चितवन मैले चाहिँ त्यस्तै सोचेको थिएँ 500-700 नै होला, तर चितवनमा चाहिँ झापामा चाहिँ हामी दौडेर जाने हिँडेर जाने भनेको, झापामा चाहिँ मलाई ठेल्दै ठेल्दै पुऱ्याउनु भयो मान्छे धेरै भएर. चितवनमा चाहिँ हामी अब नर्मल्ली होइन स्लो पेसमा जाने भनेको थिएँ होइन, चितवनमा चाहिँ यति धेरै मान्छे थियो कि होइन, यति धेरै मान्छे थियो कि सो सुरु हुने 2 घन्टा लाग्यो त्यो मान्छे छिराउनलाई. बिचरा उहाँहरूलाई पनि अब सेक्युरिटी होइन, कसैलाई पनि मिसाप, मलाई त केही पनि गर्नुहुन्न, माया गर्नुहुन्छ मेरो, तपाईँले भने जस्तै होइन. अब त्यहीँ रिसै उठे पनि मुखै छाड्यो भने पनि सकिन्न कि, त्यस्तो खालि रिलेट हुन्छ त्यहाँ चाहिँ. त्यो बेलामा त्यो मिस ह्यापनिङ मलाई चाहिँ हुँदैन, उहाँहरूलाई कता ठेलाउनु ठेलाउनु नहोस् भन्ने एकदम सजग थिएँ म. अनि त्यो टिमले चाहिँ भिडियो पठाउनु भयो, अनि हेरेँ ओ कति धेरै मान्छे, मलाई एकदम डर लाग्यो. अनि चाहिँ त्यहाँ चाहिँ अब बिस्तारी पेसमा जाने भनेको, तर म त त्यहाँ खुट्टा टेक्नै भएन, मलाई त यस्तो उचाल्दै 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 लिएर जाने होइन. अनि लुगासुगा सबै च्यातार चुत्तर बाहिर निक्लिसकेको छ तानेर होइन, त्यही पनि मजा थियो, कस्तो मजा लागिरहेको थियो, तर डर पनि लागिरहेको थियो. अनि त्यहाँ चाहिँ त्यो मानव सागर चाहिँ कति थियो भने होइन, त्यहाँ चाहिँ त्यो हलमा चाहिँ 1000 क्यापेसिटी थियो, 3000 मान्छे हुनुहुन्थ्यो कि, 3000 एकदम ह्युज मेरो लागि त होइन. अब सिङ्गल मान्छेको सोमा, म सिङ्गर पनि होइन, म्युजिसियन पनि होइन, केही पनि होइन, अब मेरो बोली मात्रै सुन्नलाई त्यो त्यही मान्छे हुनुहुन्थ्यो भने चाहिँ, अनि मलाई अनि यस्तो फिल भयो कि म चाहिँ अब अफोर्ड गर्न सक्दिनँ मिस्टेक गर्न भन्ने भयो कि. त्यसपछि म त एकदमै डर लाग्न थालेँ आफूसँग कि मैले चाहिँ अब बोलेको कुराहरू एकदमै धेरै प्रभाव पर्छ, मैले बोल्ने कुराहरू चाहिँ एकदम मान्यता राख्न सक्छ, किनभने यतिलाई त प्रभाव पर्छ, यति स्टेक त मैले होल्ड गर्छु, त्यो भएर चाहिँ म एकदम सजग हुनुपर्छ भन्ने मलाई ज्ञान दियो. त्यस कारणले यो वर्ल्ड टुर चाहिँ मैले यस्तो फर्मेट बनाएँ कि होइन, त्यसमा चाहिँ दुवैजनाको कुरा सुन्ने र स्टोरी क्रिएट गर्ने, अनि यस्तो भाइब्स हुन्छ त्यहाँ चाहिँ, म आफैलाई पनि मजा लाग्छ कि. अब यो वर्ल्ड टुर चाहिँ मैले अब संसारको लगभग 55 ठाउँबाट गरिसकेँ, अनि भगवान्को कृपाले 55 ठाउँ भयो. अब फेरि म ब्याक टु नेपाल आएको छु, नेपालमा चाहिँ अब 6 ठाउँमा हुँदैछ. यो चाहिँ क्यानेडियन स्टडी सेन्टरले मलाई सहयोग गर्नुभएको छ यसमा चाहिँ, अनि उहाँहरूले अर्गनाइज गर्दै हुनुहुन्छ, अनि अडियन्सलाई चाहिँ उहाँहरूले नै मलाई प्रेम गरेर बनाउनु भएको नि यहाँसम्म बनाउनु. अनि त्यो मलाई हेर्नलाई शुल्कतिर आउनुपर्ने भने त अनजस्टिफाइड भयो नि त. त्यस कारणले चाहिँ सबै निःशुल्क, ए अब चाहिँ पहिला पनि मैले निःशुल्क नै भने, पहिला पनि निःशुल्क नै थियो, त्यो बेलामा स्पोन्सर अर्कै हुनुहुन्थ्यो, अनि मैले चाहिँ त्यही भने मेरो फर्स्ट कुनै निःशुल्क हुनुपर्छ, बरु खर्च लाग्यो भने होइन, मैले पारिश्रमिक नलिउँला तर निःशुल्क हुनुपर्छ, किन त्यो त मेरो लागि त अवसर हो नि त.
त्यसरी छ ठाउँमै नि शुल्क अनि अहिले चाहिँ चितवनमा यो मे 4 मा हुँदैछ अनि बुटवलमा हुँदैछ मे 6 मा अनि झापामा सबैभन्दा पहिला यो अप्रिल 27 मा अनि त्यसपछि हजुरको चितवन भइसक्यो हैन काठमाडौँमा हुँदैछ हाम्रो मे 18 मा मे 18 हजुर पोखरामा मे 11 मा र इटरीमा हुँदैछ मे 28 मा अनि अब चाहिँ अलिकति डिफ्रेन्ट फर्मेट छ होइन यसपालि चाहिँ मैले थोरै म्युजिकल ब्लेन्ड हाल्न खोजेको छु अनि मसँग टिम छ म्युजिकल टिम हाम्रो कुबेर सुनार र अनुप सुनार दुईजना चाहिँ टिम म्युजिकमा र ब्याक भोकलमा अनि त्यसमा चाहिँ मैले आफ्नो स्टोरी ब्लेन्ड गर्ने भनेर अलिकति डिफ्रेन्ट ट्राई गर्दैछौँ हामीले हेरौँ एक्सपेरिमेन्टल अब यसले कस्तो रूप लिन्छ त्यो भएर पनि एक्साइटेड छु अनि मैले पहिलोचोटि ब्रेक गरेर चाहिँ यो मैले वर्ल्ड टुर कस्तो हुन्छ भनेर चाहिँ मैले कहीँ पनि ब्रेक गरेको थिएन कि अनि अहिले ब्रेक गर्नुको कारण चाहिँ के हो भने त्यो फर्मेट चाहिँ अब हामी चेन्ज गर्छौँ अब अपग्रेड हुँदैछ त्यस कारणले अलिकति डिफ्रेन्ट एक्सपेरिमेन्ट छ यसमा चाहिँ भनेपछि यो इन्टरेक्टिभ हुँदैन यो इन्टरेक्सन सेसन चाहिँ थोरै हुन्छ तर मोर चाहिँ यो चाहिँ म्युजिकल सेसन र स्टोरीको ब्लेन्ड हुन्छ के सुन्न पाउनुहुन्छ उहाँहरूले पहिलो कुरा चाहिँ ह्युमन इमोसनको स्टोरिजहरू सुन्न पाउनुहुन्छ अनि अर्को कुरा डेली लाइफको अब्जर्भेसनहरू जस्तै छोरा मान्छे भएर रुनु हुँदैन भन्छ नि होइन किन रुनु हुँदैन भन्ने कथा छ कि त्यो त ह्युमन इमोसनको कुरा हो नि त होइन अनि एउटा छोरी मान्छेलाई के सहज छ के गाह्रो छ त्यो पनि कथा एकदमै इन्ट्रेस्टिङ कथा छ होइन अनि अर्को कुरा भनेको चाहिँ पैसा कमाउन नसक्दाखेरि आफन्तबाट गरिने व्यवहारको कथा छ एउटा अनि म विदेश छौँ कि स्वदेशमै रोएर रमाउँ भन्ने कथा छ एउटा होइन यस्ता यस्ता जुन ह्युमन इमोसनका कथाहरू छन् जुन तयार गर्दैछु प्र्याक्टिस गर्दैछौँ हामी अनि अरू चाहिँ स्पन्टेनियस कथाहरू जस्तो अहिले पनि हामी संवाद गऱ्यौँ यो चाहिँ तयारी होइन स्पन्टेनियस त होइन यस्तो चाहिँ अब यस्तो पनि हुन्छ तपाईँको ती चाहिँ टुरहरू इभेन्टहरू समहाउ एनर्जेटिक त डेफिनेटली छ त्यो तपाईँको एन्ट्रीबाट पनि थाहा हुन्छ कतिपय ठाउँमा मैले पनि हेरेको छु त्यो एन्ट्रीहरूको क्लिप्सहरूमा त ग्लिम्स मात्र हेरेको छु मोटिभेसनल पनि युवा पुस्ताको लागि हुन्छ भन्ने विश्वास छ ओ एकदमै गरुङ्गो प्रश्न गर्नुभयो तपाईँले म चाहिँ एकदमै डर लाग्ने अनेस्टली मलाई एकदमै डर लाग्ने टर्म्स भनेको चाहिँ मोटिभेसनल स्पिकर मलाई कसैले पनि नभनिदियोस् जस्तो लाग्छ कि मैले धेरै ठाउँमा भनिरहन्छु अनि मेरो कथामा चाहिँ जबरजस्ती मोटिभेसन चाहिँ म थोपर्न पनि सक्दिनँ कि म मलाई चाहिँ ऊर्जा दिन आउँदैन किन मोटिभेसन चाहिँ भिडियो अथवा त्यो तपाईँको स्पिच सुन्यो भने त्यो सर्ट टर्मलाई चाहिँ एनर्जाइज हुन्छ कि त्यो मान्छे जब रियलाइजेसन हुन्छ नि त्यो चाहिँ लङ टर्म हुन्छ होइन त्यस कारण म कोसिस चाहिँ गर्छु कि हरेक स्टोरीमा चाहिँ स्पिरिचुअल टच होस् काहीँ न काहीँ मूल्य हुन्छ नि भ्याल्यु जेनेरेट होस् मैले भनेका कथाले चाहिँ मान्छे विकृतितिर नजाओस् कम्ती हो भने उसले आफ्नो आचरण चाहिँ अलिकति सफा पार्नुपर्दो रहेछ है भन्ने कुरा ज्ञान लियोस् त्यति चाहिँ चाहन्छु तर त्यति भन्दै गर्दा सूक्ष्म रूपमा चाहिँ स्पिरिचुअल तत्त्वहरू एलिमेन्ट चाहिँ हुन्छ त्यो त चाहिन्छ त्यो त चाहिन्छ तपाईँको मलाई म अब मैले अघि सोध्छु भनेर कुरा बिर्सिरहेछ यहीमा ठ्याक्क आयो क्रस क्वेसन छ कि के सोधौँ होइन होइन यसमा सक्यो ल भन्नुहोस् न किन होइन हजुरको त्यो बडी ल्याङ्ग्वेज अझ के सोध्नु लाग्नु भएको जस्तो लागिरहेको थियो तर क्वेसन तपाईँले यस्तो प्रकार सोध्नुहुन्छ होइन मैले यति डिस्कभर होला सोचेकै थिइनँ अब नेपाल आएपछि पहिलो हो क्या मेरो यो घर म निन्द्रा पनि पुगेको छैन म होइन तर पहिलो हो यो आज चाहिँ होइन मजा आइरहेछ तर मजा आइरहेछ जस्तै होइन तपाईँले गरेको प्रश्नमा यो फेरि तारिफको पुल होला बढी नबाँधौँ पनि तर डाइरेक्टली आउँछु त्यहाँ पनि पुल देखिरहेको छु मैले पछाडि तपाईँको नेपथ्यमा अनि त्यही भएर पुलकै प्रसङ्ग तपाईँले चाहिँ जस्तै हरेक संवादमा चाहिँ एउटा ह्युमन इमोसन टच गर्नुहुन्छ तपाईँ ब्रुटल हुनुहुन्न क्या तपाईँ है ब्रुटल छैन अनि तपाईँ इन्ट्रोगेसन पनि गर्नुहुन्न क्या खास कसैले एन्सर दिन चाहेन भने ओके फाइन त्यो भनेको तपाईँमा सफ्ट पार्ट चाहिँ तपाईँमा हाबी छ क्या हुन त तपाईँले जति धेरै डिगिङ गऱ्यो तपाईँको भ्युज त्यति आउने हो नि त होइन तपाईँ त त्यो जोनमा जानुहुन्न नि होइन त्यो चाहिँ राम्रो पक्ष हो नि त त्यही त मोटिभेटिङ पक्ष त्यो हो क्या अब त्यो हेर्नुहोस् त तपाईँले म मोटिभेसन दिइरहेको छु है म मोटिभेसनल
प्रस्तुता भनेर भन्ने भन्नुभएकै छैन नि, आफूले कन्सिडर पनि गर्नुहुन्न नि. तर म जस्तो मान्छे पनि मोटिभेट हुन्छ तपाईँसँग भने त साइलेन्टली अरू पनि मोटिभेट हुन्छ क्या तपाईँको तरिकाले गरेर. सो यो भनेको लाइफस्टाइल हो क्या. तपाईँले स्टोरी भन्नु त धेरैले भन्नुहुन्छ नि, तर तपाईँले स्टोरी भन्दा के फ्याक्टर समात्नुहुन्छ त्यो चाहिँ मोटिभेटिङ हो क्या मेरो लागि चाहिँ. हो मैले यसमा प्रश्न गर्न खोजेको, किन तपाईँ गान्धीपुर छोडेर टेलिभिजन छोडेर इन्टरभ्यू आउनुभयो? त्यसको त साधारण जवाफ होला, तपाईँले आफ्नो इम्पायर खडा गर्न चाहनुभयो होइन, मोनिटर हिसाबमा पनि अब वी नो होइन, हामीलाई थाहा छ युट्युबको सिन के छ भनेर होइन. तर होइन, पोडकास्ट स्विच गर्नुको कारण चाहिँ किन हो? किनभने तपाईँको मैले सुशान्तसँग पनि होइन, मलाई एकदम मनपर्छ है सुशान्त, म उहाँको पनि जाँदैछु सायद, अनि उहाँको पनि तपाईँ देखेपछि झन् मलाई कस्तो कन्ट्रास्ट लाग्यो भने होइन, बलुन र पानीको सम्बन्ध जस्तो क्या होइन, त्यो बलुनभित्र पानी हुन्छ नि होइन, त्यो बलुन र पानी जस्तो सम्बन्ध क्या. तपाईँ फुटिसकेपछि फेरि तपाईँ पानी आफ्नो स्वरूपमा आउनुहुन्छ होइन, त्यस्तो क्या त्यो. अब तपाईँ त्यसमै फिट हुने पनि होइन, त्यस मतलब पोडकास्टमा मात्रै फिट हुने मान्छे पनि त होइन तपाईँ, त्यो पानी हो कि तपाईँ जहाँ पनि फिट हुन सक्नुहुन्छ क्या. तर व्हाई डिड यु स्विच टु पोडकास्ट? यो समयको माग थियो जस्तो लाग्छ मलाई, साइकल बजारको माग कि बजारको पनि समयको पनि माग दुइटै थियो होला होइन. म चाहिँ आफूले आफूलाई चाहिँ समयक्रम अनुसार चाहिँ अपग्रेड गरौँ, अपडेट गरौँ भन्ने चाहिँ चाहन्छु. अनि तपाईँले भने जस्तो बजारले पनि त्यो खोजिरहेको थियो क्या, भिडमा हराउँछु जस्तो लाग्दैन? त्यो चाहिँ लाग्दैन, किनभने मैले गरेपछि अलिकति फरक तवरले गर्छु भन्ने चाहिँ छ होइन. अब त्यो ओभर कन्फिडेन्स पनि होइन, तर विश्वास छ, एक खालको आत्मविश्वास चाहिँ के छ भने जस्तो मसँग तपाईँ जोडिनु भएको छ नि, त्यो पनि मेरो लागि चाहिँ एउटा चाहिँ धेरै के भन्ने त्यसलाई, तपाईँ मेरो प्रपर्टी भन्ने कि सम्बन्ध भनौँ, त्यो चाहिँ छ. अनि जति पनि साथीहरूले त्यो बेलामा गरिराख्नु भएको थियो, उहाँहरूभन्दा अलिकति फरक खालको मान्छे चाहिँ सँग म संवाद गर्न सक्छु, अनि हाम्रो संवाद अलिकति सम्भव फरक हुन्छ, रमाइलो हुन्छ, अनि एउटा मिजासिलो वातावरणमा हुन्छ भन्ने चाहिँ मैले सोचेर पनि, नभए त्यो गरिराख्न जरुरी थिएन भन्ने पनि एक खालको सोचाइ चाहिँ आएको थियो. तर नो, लेट्स डु इट, गरौँ भने. अनि कतिपय युवा पुस्ताकै साथीहरूले पनि, दाई त्यो गर्नुपर्छ, त्यो गर्नुभयो भने आउँछौँ तपाईँकोमा, नभए आउँदैनौँ भन्ने पनि थियो क्या. यस्तो जस्तो मलाई के लाग्छ भने होइन, मेरो दृष्टिकोण अलिकति फरक भएर मात्रै सोधेँ. म फेरि अर्को एबिसिडीमा गएको भए त सोद्दिनँ, किनभने उहाँहरूलाई मैले त्यो फर्मेटमा देखेको छुइनँ, सिधै पोडकास्टमा देख्छु, त्यही भएर मैले त्यसमा त्यो प्रश्न राख्नु पनि मलाई सान्दर्भिक नहोला. तपाईँलाई चाहिँ मैले अब डिफ्रेन्ट फर्मेटमा देखिसकेँ. टेलिभिजनमा चाहिँ एउटा कन्स्ट्रेन्टमा बाँधिनुपर्छ होइन, एउटा लिमिटेसन हुन्छ. न्युज एङ्कर थिएँ त्यहाँ, एङ्कर मात्र हो, अभिव्यक्ति दिन पाइएन नि त, पाइएन. आज प्रधानमन्त्री उद्घाटन गर्नुभयो मात्र पाइन्छ, तर लेखेको छ त्यही पढ्नु, तर त्यो राम्रो गर्नुभयो कि समय खर्च गरेर जानुभयो भन्ने भन्न पाइएन क्या त्यसमा, होइन बाँधिनु भयो नि त. अब तपाईँले मेरो अनलाइनमा चाहिँ तपाईँले इन्फर्मेसन पनि दिनुभयो कि आज प्रधानमन्त्री उद्घाटन गर्न जानुभयो, त्यसमा थप्न पनि पाउनुभयो क्या, पाए पाए कि तपाईँले 18 लाख खर्च गरेर हेलिकप्टर चढेर तामझामका साथ राज्य ढुकुटी सकाएर समय बर्बाद गरेर अरू डिसिजनहरू चाहिँ पेन्डिङ राखेर गयो पनि आफ्नो अभिव्यक्ति पनि राख्नु भयो नि. तपाईँले त्यसमा चाहिँ एक किसिमको त्यसलाई लिबर्टी भनौँ कि वा तपाईँले मिसयुज भनौँ, तपाईँले आफ्नो अभिव्यक्ति दिँदाखेरि चाहिँ खास असर चाहिँ अडियन्सलाई पर्छ क्या, त्यो चाहिँ हामीले एकदम चिट गरेर हुन्छ नि त होइन. हो खास जर्नलिस्टले त्यो गर्न पाउँदैन नि त, पाउँदैन. तपाईँले आफ्नो विचार थप्न पाउँदैन, तपाईँले इन्फर्मेसन मात्र दिने हो, दिने हो. उसले चाहिँ गलत गरिरहेछन् भन्न चाहिँ त्यो जर्नलिस्टले त्यो न्युजमा चाहिँ त्यसरी त्यो रिपोर्टिङमा भन्ने होइन खास, रिपोर्ट त्यो स्वतन्त्रता पनि मेरो अनलाइनमा तपाईँसँग भयो भयो होइन. अनि तपाईँको टाइमको तपाईँ वान अफ द बेस्ट नै हो. अब त्यो मैले भन्दा तपाईँलाई लाग्दैन होला होइन, अघि मलाई भने जस्तै हो कि, तर तपाईँको समकालीनहरू मात्रै तपाईँको बेस्टमै गनिन्छ. म अब त एउटा सिक्रेट गर्नु, मेरो भाइ चाहिँ मेरो एकदम ठुलो क्रिटिक्स हो, मेरो मम्मी र मेरो भाइ, मेरो वाइफ पनि, हामी बुवा चाहिँ अब यस्तो कुराबाट अलिक बाहिर हुनुहुन्छ अलिकति, उहाँ चाहिँ अब सरकारी कर्मचारी रिटायर्ड हुनुहुन्छ, अलिक एज पनि भयो, उहाँलाई चाहिँ यस्तो डिजिटल कुराहरू पनि मतलब छैन, लेखापढीको मान्छे मतलब होइन त्यस्तै खाले मान्छे, उहाँ त्यो डिजिटल प्रेजेन्स उहाँमा छैन. तर मम्मी र भाइ अनि मेरो वाइफ चाहिँ एकदम हुनुहुन्छ कि, मेरो मम्मीले मेरो कमेन्ट पढेर भन्नुभन्छ कि यसलाई रिप्लाई दिए यस्तो भन्ने छ, यसको स्टोरी भनिदिए रे भन्नुहुन्छ होइन. इभन मेरो भाइ चाहिँ एकदम क्रिटिकल एनालाइसिस गर्ने मान्छे हो. अनि मेरो भाइलाई चाहिँ मैले पहिलोचोटि भनेको थिएँ क्या, म नेपाल आउँदाखेरि मलाई विश्व लिम्बुजीले पनि भन्नुभएको छ भन्ने कि, त्यो मान्छेकोमा त गयो हुन्छ है, त्यो मान्छेको चाहिँ डिसेन्ट छ है भनेको थियो. अब उसले चाहिँ अब तपाईँलाई पर्सन
त्यसैले चिनेको छैन तर तपाईँको कामप्रति उसले चाहिँ एउटा विश्वास राखेर भने किनभने अब दाईको इमेज त्यो पनि मैले कमाएको कुरा रहेछ हो नि मैले भने नि मैले खास तपाईँले त्यो नराम्रो गर्नुभयो पोडकास्ट दामी गर्नुभयो भन्नुहुन्थ्यो भन्नु पाउँथ्यो नि त त्योमा पनि तपाईँ एकदमै माथि हुनुहुन्थ्यो क्या खास तर तपाईँले यो गर्दाखेरि तपाईँले त्यो चाहिँ त्यसबाट केही न केही त गुमाउनु भएको छ क्या खास होइन केही न केही त्यो लिबर्टीहरू चाहिँ गुमाउनु भएको छ क्या अनि त्यसमा पनि राम्रो गरिरहेको मान्छे होइन एक्कासी धारै परिवर्तन गर्नुभयो तर यसमा चाहिँ तपाईँले चाहिँ धार परिवर्तन गरे पनि तपाईँ खना कता न कता त्यो मेरो अनलाइनको आइरहेको छ क्या हेरिरहन्छु क्या तपाईँले सुरुमा मैले सुरु गरेँ भन्दाखेरि नै हेरेको थिएँ क्या मैले तपाईँको चाहिँ एडमायरर नै हो होइन थ्याङ्क यू सर अनि तपाईँ अगाडि हुनुहुन्छ भनेर भने होइन अनि मलाई त्यो प्रश्न आइरहेको थियो क्या किन स्विच गर्नुभएको होला तपाईँलाई घाटा त दिएको छैन यसले दिएको होइन तर पनि स्विच नगर्दा पनि तपाईँले त्यति नै फाइदा चाहिँ कमाइरहनु हुन्थ्यो इन टर्म्स अफ धेरै छ द्रव्यको पनि भयो तपाईँको यो सम्बन्धको कुरा पनि तपाईँको प्रस्तुतिकरणको कुरा पनि तपाईँलाई लाग्छ कतै न कतै म अलिकति काहीँ न काहीँ यसले मैले स्विच गर्दाखेरि मैले केही न केही मिस गरेँ भन्ने लाग्छ त्यो म त एकदमै सहर्ष स्वीकार गर्नेछु तपाईँले केही भन्नुभयो भने होइन मलाई मेरो त्यो अस्ट्रेलियामा भएको साथी सरल गुरुङ भन्ने छ सायद तपाईँले पनि चिन्नुहुन्छ होला उहाँले पनि न्युजहरू भन्ने यस्तो गर्नुहुन्छ होइन अनि उसले चाहिँ मलाई प्रायः जहिले पनि विश्व यार कथा खोज न कथा उसले चाहिँ स्टोरी खोज न यहाँ छ ऊ चाहिँ होइन जस्तो न्यु रोड जान्छ केही रिक्सावाल देख्यो केही भारी बोक्ने देख्यो भने उसले त्यहाँ उसले फलो गर्न थालिहाल्छ अनि म सरल यार यो चाहिँ अलि मलाई खै के हो मलाई त्यति मजा लाग्दैन सक्दिनँ यो भन्छु होइन कहिलेकाहीँ चाहिँ गरौँ कि जस्तो जोस जाँगर लाग्छ होइन तर जे होस् तपाईँले भने जस्तो हामी जो मिडियामा तपाईँले भन्नुभयो नि कि मेनस्ट्रिम सोकल्ड मेनस्ट्रिम छोडेर हामी जसरी न्यू मिडियामा लागेर एउटा एक तहको परिचय बनायौँ होइन एक खालको र हामीले फेरि नयाँ केही गर्नुपर्छ भन्ने कुरामा त म 100% मेरो पूर्ण समर्थन छ गर्नुहुन्छ एकदम मलाई पनि विश्वास छ सुरुमा तपाईँले मेरो अनलाइनबाट अति दामी गर्नुभयो यो पनि एकदम राम्रो छ क्या तपाईँको एकदम पृथक नै छ मैले फलो गर्ने तिन चारवटा मात्र पडकास्ट छ तिन चार मध्येको एउटै लेभलको लाग्छ क्या मलाई सबै राम्रो मध्येको तपाईँ एउटा हुनुहुन्छ मैले चाहिँ त्यसमा तपाईँलाई नामै लिनुहोस् न के फरक पर्छ मैले त्यसमा हतोत्साही गर्न खोजेँ होइन जस्तै नेपालमा पोडकास्टको सिन जेनेरेट गर्ने भनेको चाहिँ सञ्जय गुप्ता नै हो होइन होला पुरानो कोही हुनुहुन्थ्यो होला तर लाइमलाइटमा लिएर आउने चाहिँ सञ्जय नै हो मलाई एकदम मजा आयो एकदम कम्फोर्टेबल नै भएँ त्यो पनि म हेरिरहन्छु अनि मलाई अति नै मनपर्ने होइन एकदम रिसर्च गर्ने चाहिँ सुशान्त प्रधान उहाँको चाहिँ प्रायः म आएको हेरि नै रहन्छु अनि त्यस पछाडि तपाईँको भयो अनि अर्को सिसन बानियाको पनि सिसन बानीको चाहिँ मलाई एकदम राम्रो लाग्ने कुरा के भन्दाखेरि सिसन बानीले चाहिँ सुन्न सक्छ क्या ए एकदमै सुन्न सक्छ अनि सिसनले चाहिँ के गर्नुहुन्छ भने नजाने कुरा चाहिँ एकदमै मैले जानिनँ मैले थाहा छैन भन्नुहुन्छ क्या अनि पोडकास्ट भनेको चाहिँ अन्तर्वार्ताभन्दा फरक के हो जस्तो लाग्छ भने यसमा चाहिँ खुल्ने हो क्या म अब आज फर्मल पनि भइरहेको छैन होइन एकदम सेमी फर्मल किन भइरहेको छु भने तब मेरो अनलाइनमा आउँदा म बरु एकदमै खुम्चिएको थिएँ नि त होइन तर आज यो पोडकास्ट भन्ने बित्तिकै एकदमै मैले मेरो मनको भावना पनि भनिरहेको छु किनभने यो अभिव्यक्ति गर्ने ठाउँ हो कि जानेन भने मैले थाहा छैन भने भन्नुपर्छ यसमा चाहिँ त्यो चाहिँ सिजन मान्नेमा एकदमै राम्रो लाग्छ मलाई त्यो भएर चाहिँ यति तिन चारवटा पोडकास्टहरू चाहिँ म एकदमै रेगुलरली क्लोजली हेर्छु भनौँ न सिजनले त एकदम फ्रिक्वेन्ट गर्दैन ओकेजनली गरिरहेको हुन्छ होइन तर पनि एकदम हेर्छु म उसलाई पनि मैले उहाँलाई पनि अब मेसेज गरिरहन्छु भनिरहन्छु हामी कुरा गर्दाखेरि मलाई एकदम मनपर्छ भनेर अनि बाँकी चाहिँ कहिलेकाहीँ पपअप हुन्छ नि सजेस्ट हुन्छ नि युट्युबमा जसमा चाहिँ अब ओकेजनली हेर्ने ठ्याक्क आयो भने हेर्दाखेरि ओहो राम्रो रहेछ भन्ने चाहिँ अब धेरै हुन्छ तर यो तिन चारवटा चाहिँ एकदम क्लोजली हेर्छु क्या म चाहिँ कोही गेस्ट को आएछ है भनेर हेर्छु म त्यो मानेमा तपाईँ हुनुहुन्छ एकदम राम्रो गर्नुभएको छ होइन मैले त्यो हतोत्साही गराउनु खोजेँ होइन मैले कौतलताले सोधेको नेभर माइन्ड सर तपाईँले भन्नुभएको जे कुरा पनि म मान्न तयार छु किनभने तपाईँको त्यो थट्स नै तपाईँले मलाई केही गरौँ भन्नुभयो भने तपाईँले मलाई राम्रो गरोस् भन्ने हिसाबले नै भन्नुभएको हुन्छ क्या एकदम त्यो हिसाबले त म त कन्स्ट्रक्टिभ क्रिटिसिजम मजाले लिन्छु तर तपाईँले त त्यो वेमा पनि भन्नुभएको छैन यो गरौँ त्यो गरौँ अझै राम्रो गर्नुहोस् भन्नुभएको छ त्यो त बडो गजबको सर मैले धेरै साथीहरूसँग जो पडकास्टमा आउनुहुन्छ या गेस्टसँग कुरा गर्दाखेरि देशको बारेमा कुरा गर्दाखेरि देशभित्र बसेकालाई भन्दा देश बाहिर बस्ने मान्छेलाई चाहिँ देशको माया धेरै लाग्छ भनेर भने सुने छु उहाँहरूको त्यो यसो उहाँहरूको कुरा सुन्दाखेरि अनि त्यो उहाँहरूको त्यो
के भन्ने त्यो मेन्टालिटी मात्रै नभन्नु उहाँहरूको गहिरो त्यो अन्तर हृदयको भावना बुझ्दाखेरि पनि त्यो लाग्ने क्या मलाई. यसलाई यसरी बुझौँ, सँगै भएको मायाभन्दा बिछोडीको मायाको बढी माया लाग्छ नि त, पीडा बढी हुन्छ क्या, त्यो मिस हुन थाल्छ नि त. त्यही हो क्या, देशमा अब यहाँ हुँदाखेरि अब त्यो भ्यालु त्यो माया त मातृभूमिप्रति त सबैलाई हुन्छ, हजुरलाई पनि उत्ति नै हुन्छ, बाहिर बसेको विश्व लिम्बुलाई पनि उत्तिकै हुन्छ, भित्र बसेको विश्व लिम्बुलाई उत्तिकै हुन्छ. तर जागृत चाहिँ बाहिर गइसकेपछि मिस हुन्छ क्या, ला मेरो देश यहाँ यस्तो छ, मेरो देश त्यस्तो राम्रो हुँदा पनि गर्न सकिएन, के गर्न पाए हुन्थ्यो, हेर त बुद्धि नपुगेकाहरू, योभन्दा यहाँ प्राकृतिक कुरा नभएको ठाउँमा त मान्छेले मानव निर्मित प्राकृतिक कुरा बनाएर पैसा कमाइरहेको छ, देशलाई समृद्ध बनाइरहेको छ. हाम्रो देश त भगवान्ले नै दिएको प्राकृतिक, प्रकृतिले नै यस्तो हामीलाई चाहिँ वरदान दिएको देशमा गर्न सकेनन् भनेर त्यो एक किसिमको गुनासो, एक किसिमको चिन्ता, अनि यसको दोषीको त भन्दाखेरि व्यवस्थापन गर्न नसकेका व्यवस्थापकहरू होइन त्योतिर जान्छ क्या खास. अनि अलिकति आवेग आउने, अलिकति रिस आउने, अनि यो चाहिँ व्यवस्थाप्रति अलिकति असन्तुष्टि, त्यहाँ असन्तुष्टि बढी देखाउने यो स्वभाव सामान्य हो जस्तो लाग्छ मलाई. चाहिँ अब बाहिर गए चाहिँ अलिकति बढी मातृभाव छल्किन्छ, मातृ देशप्रतिको त्यो चाहिँ देशप्रेम अलिक बढी छल्किन्छ जस्तो लाग्छ मलाई. त्यो स्वाभाविक पनि, स्वाभाविक हो होइन. र केही गुनासाहरू जो आएका हुन्छन् आम रूपमा विदेशीका युवाबाट, त्यो पनि स्वाभाविक छ, स्वाभाविक छ होइन. कतिपय रहरले गएका होलान्, कतिपयले बाध्यताले गएका होलान्, धेरै बाध्यताले, कम रहरले गएका छन् होइन. र जसले जसरी जुन अवस्थाबाट बाहिरबाट उहाँहरूले भनिराख्नु भएको छ, त्यसमा पनि सन्देश देख्छु क्या म. हो नि, राम्रै गरौँ भन्ने धेरै सहित हो नि त, देश सिद्धमा भत्काउँ भन्ने त कसैलाई पनि हुँदैन, कसैलाई पनि हुँदैन नि. आफ्नो आइडेन्टिटी जे भए पनि होइन, आफ्नो आइडेन्टिटी हो क्या देश त. कस्तो माया लाग्छ कसैको बाहिर विदेशीको मुखबाट नेपाल सुन्दाखेरि पनि कस्तो राम्रो लाग्छ. अनि नेपालीले एउटा है, जस्तो कहिले देख्छौँ नि, नेपालीले जहाँको पनि बदनाम गर्छ भन्छ नि, तर होइन त्यो. हामी अलिकति गोर्खे रगत हो, अलिकति थोरै उग्र होला, तर त्यो फटा अनि जाली अनि त्यो दुई नम्बरी काम गर्नेमा नेपालीलाई गन्दैन क्या, नेपालीलाई चाहिँ राम्रै गन्छ. जस्तै अब यो फेरि मैले एउटा देशमा बसेर मात्र भने होइन, अब युरोपमा पनि होइन, नेपाली भनेपछि जस्तै हाम्रो अनुहारको वर्ण इन्डियन पाकिस्तानीसँग धेरै मिल्छ नि त होइन. अनि कति साउथ अमेरिकनहरूसँग चाहिँ लाटिनहरूसँग चाहिँ अलिकति हाम्रो जनजाति फेस मिल्छ अलिकति होइन. अनि कहिलेकाहीँ झुक्किन्छ क्या, अनि कहिले काहीँ चेकिङहरू भन्दाखेरि दारी पालेको नेपालीहरू पनि अब पाकिस्तानी इन्डियन जस्तो देख्छ नि त. अनि कहाँबाट आऊ तिमीहरू, कहाँको हो भन्ने सोद्धाखेरि नेपाल भन्छ, ओ नेपाल भन्छ क्या. एकदमै त्यो काममा पनि इमान्दार हुन्छ भन्ने हुन्छ क्या, एकदम सफ्ट हार्टेड हुन्छ यिनीहरू, छल छल जाल झेल गर्दैन भनेर एउटा राम्रो नेरेटिभ सेट छ जो संसारभरि चाहिँ. अब मैले त्यो युरोपको मात्रै भन्ने, युरोपको मैले 28-29 देश घुमिसकेँ होइन, अनि अब अस्ट्रेलिया, जापान, जता पनि गएँ म, नेपालीलाई चाहिँ राम्रो छ क्या त्यो हेर्ने नजर, अरू देशभन्दा पनि, अरूको अरू देशको इमिग्रेन्टभन्दा नेपाली भनेपछि, नेपालीले त्यो आफ्नो त्यो हुन्छ नि एउटा इज्जत चाहिँ धानेको छ. त यो सामान्य एक दुईवटा झडा हुनु, फुटबलमा फाइट पर्नु, अब त्यो सङ्घ संस्थाको नाममा झडा हुनु भनेको त्यो आन्तरिक कुरा हो क्या, अरूलाई हानि पारेको कुरा होइन कि, आन्तरिक झडा हो त्यो. घर बस्दाखेरि दाजुभाइको पिटापिट हुन्छ होइन, त्यसले परिवारको त्यो इज्जतको चाहिँ मापन हुँदैन नि त, कस्तो बिग्रेको परिवार हुँदैन, दाजुभाइको कुटाकुट चड्कन हाल्ला, दुई चार्कन हाल्ला, त्यो त्यसलाई त्यसले फरक पार्दैन. गजब सर, तपाईँले सुरुमा हामी बिहान द क्यामरा हुँदाखेरि भन्नुभएको हाम्रो साइप्रसको एउटा चेली र सिलाम साकमाको कथा, मैले अघि त हजुरलाई एउटा किस्सा भने नि, जस्तो एउटा समुदायले विश्वास गरेको कुराले पनि कस्तो रेडिएट गर्छ भनेर होइन. मैले त्योभन्दा अगाडि के भने, मेरो जिन्दगीको एकदमै डार्क डेजहरू मैले बिताएर आएँ भने, त्यो टाइममा चाहिँ मेरो जुन 4 आइतबार भन्ने एउटा स्लोगन थियो, साइग्रेस साइप्रसमा भन्ने एउटा स्लोगनको साथै चाहिँ इभेन्ट अर्गनाइज गर्नुभएको थियो. अनि हाम्रो मेरो अहिले एडिटर पनि हुनुहुन्छ उहाँ त्यही प्रोग्राममा भेटेर अलि मसँगै बस्नुहुन्छ, स्पेन सिफ्ट हुनुभयो, अनिल पोखरेल, अनि उहाँले चाहिँ अर्गनाइज गर्नुभएको थियो. त्यहाँ चाहिँ एउटा होस्ट हुनुहुन्थ्यो, होस्ट बहिनी चाहिँ, उहाँको नाम चाहिँ एलिया लिम्बु होइन. अनि मैले चाहिँ जहिले पनि अनेस्टली है, म यस्तो अल्पज्ञानी मान्छे, मैले कमेडी च्याम्पियनमा हेर्दाखेरि पनि कन्टेस्टेन्टले त्यो लगाएको देखेँ होइन. अनि हाम्रो तख्मे बुढा हुनुहुन्छ नि हाम्रो विल्सनजी, उहाँले पनि लगाएको देखिरहेको थिएँ. अनि कस्तो फ्यान्सी थियो कि, चाहिँ नि अब मैले एउटा त्यो हस्तकला मात्रै होला मलाई थाहा थिएन क्या होइन, अब मेरो सङ्गत पनि धेरै नभएर होला. तर लवज चाहिँ मलाई लिम्बूहरूको बोलेको लवज मनपर्ने क्या, कस्तो मिठो बोल्ने होइन. अनि हो भन्यो भने हो नि,
मिठो बोल्नुहुन्छ नि, कस्तो मिठो बोल्नुहुन्छ क्या, मलाई त्यो लवज पनि मनपर्छ। अनि त्यो चाहिँ के होला भनेर कौतुहलता थियो नि, मैले पनि पाएँ, अब म नेपालमा छैन कहाँबाट मगाउने, यस्तो थियो क्या मलाई त्यो भित्र थियो क्या, त्यो भित्रैदेखि नै थियो क्या मलाई। ओके होइन, अनि त्यो सो भइरहेको थियो, मिडल अफ द सोमा चाहिँ अनिल भाइले चाहिँ मलाई प्रश्न गराउनु भएको थियो, हामी ड्यासमा दुइटा कुर्सीमा थियौँ स्टेजमा, अनि मिडल अफ द सो चाहिँ बहिनी आउनुभयो होइन, अनि बहिनी आएर चाहिँ त्यो कस्तो मिरेकल भनौँ न, बहिनीले चाहिँ ठ्याक्क झिकेर मेरो खल्ती के अरे कोटमा चाहिँ सिउरिदिनु भयो क्या, सिलाम सागमा सिउरिदिनु भयो। मलाई कस्तो राम्रो लाग्यो भने नि त्यो आनन्द क्या, त्यसको त्यो मलाई त्यसको भ्यालु थिएन, थाहा थिएन, तर त्यसले कस्तो रेडिएट गरेको जस्तो, अनि मैले पछि थाहा पाएँ त्यो चाहिँ मृत्युलाई छेक्ने रहेछ नि होइन सिलाम सागमा भनेको, कस्तो आनन्द लाग्यो मलाई। त्यसपछि मेरा दुःखको दिनहरू पनि कम हुँदै गयो जस्तो लाग्यो कि। अनि बहिनीले एउटा फ्रेम पनि दिनुभयो मलाई सिलाम सागमाको, मैले घरमा स्टुडियोमा राखेको छु होइन, मेरो घरमा अफिस रुममा, अनि एकदमै त्यो के फिल भयो भने त्यो कन्टेस्टेन्टले अथवा पर्फर्मरले किन लाएको रहेछ भन्दाखेरि त कवच रहेछ नि त, त्यो जो सुरक्षा गर्ने होइन तपाईँहरूको त त्यस्तो ऊ रहेछ नि त विश्वास, त्यो विश्वासलाई मैले अडप्ट गरेँ क्या, मैले पनि अडप्ट गरेँ, अवलम्बन गरेँ, मलाई पनि कस्तो काम गरेँ कि, त्यो मलाई चाहिँ यस्तो रेस्पेक्ट बढेर आयो नि तपाईँहरूको तपाईँको समुदायप्रति, मलाई लिम्बू किन तपाईँहरूको समुदायको साथीहरू चाहिँ कस्तो मान्नुहुन्छ नि है आफ्नो समुदायलाई, कस्तो मन पऱ्यो क्या मलाई, साँच्चै हो मलाई त त्यो युनिटी नै कस्तो मन पऱ्यो क्या। अब त्यस्तो सात समुद्र बारी उसले सिलाम सागमा राखिरहेछ अनि मलाई ल्याएर दिइरहेछ, अनि मैले त्यो बहिनी फेरि मेरो दोस्रोचोटि फेरि अस्ति कार्यक्रम भयो भिटेनसँग, मेरो प्रोग्राम भयो त्यहीँ साइप्रसमा, अनि बहिनीसँग मेरो फोन कन्ट्याक्ट भयो, मेरो अर्गनाइजरले चाहिँ उहाँ पनि होस्ट हुनुहुन्छ, कुरा गर्नु भन्दाखेरि मैले कुरा थिएँ, मैले सुरुमा मेरो मुखबाट निक्लेको शब्द के भन्नुहोस् न, सेवारो है बहिनी भनेको, मैले कहिले पनि सेवारो भनेको छैन नि त, तर मेरो मुखबाट निक्लेको है, ए कस्तो रेस्पेक्ट भयो मलाई त्यो कुराले, त्यो मैले जबरजस्ती भनेकै होइन कि, मैले उसलाई देखाउनु पनि पर्दैन नि किनभने अलरेडी मलाई उसलाई माया गर्छ, मैले उसलाई किन मन जित्नलाई भन्नु पऱ्यो र, तर मनैबाट आयो मलाई सेवा रो है बहिनी भने होइन, अनि त्यो प्रोग्राम पनि आएर लगाइदिनु भयो बहिनी, अनि मैले इन्टायर सो चाहिँ तपाईँ देख्नु सक्नुहुन्छ होइन, मैले सिलाम सागमै लाएर गरेको छ त्यो सो चाहिँ, मलाई कस्तो मजा आयो कि, अनि मैले तपाईँ फेरि तपाईँ आज पनि भेट्ने पहिलो सो नै नेपाल आएछ तपाईँसँगै छ यो इन्टरभ्यू होइन, अनि तपाईँ विश्व लिम्बू, अनि मलाई चाहिँ यो कुरा कसरी एक्सप्रेस गरौँ, कुन प्रसङ्गमा भन्नु भइरहेको थियो, मलाई एकदमै मजा आयो। अब म जति पनि मलाई लिम्बू किराँत होइन हजुरहरू हुनुहुन्छ, तपाईँहरूप्रति मलाई एकदम धेरै आत्मीयता बढेर आएको छ, अनि धन्यवाद छ एदिया बहिनी तपाईँले मलाई सिलाम सागमा दिनुभयो, मलाई चाहिँ एकदमै खुसी लागेको छ। अब चाँडो बिहा गरिहाल्नु भयो, नभए हाम्रै समुदायको सेलिब्रेटी तपाईँलाई छैन यो हुन्छ क्या, फेरि हाम्रो त्यो थियो ज्वाइ बनाउने सोच्नु, धन्यवाद छ यति माया नै मलाई एकदम, मैले फेरि भने प्रेमको सफलतम बिन्दु भनेको विवाह मात्र होइन, होइन प्रेम पाइरहेको छु, अथाह प्रेम पाइरहेको छु, सधैँ यो प्रेम चाहिँ रहोस् नघटोस् त्यही छ। बडो मजा भयो, मजा भयो नि, टाइम पनि मेरो त अर्को अपोइन्टमेन्ट पनि छ क्या, एक घन्टा अगाडि सकिसक्यो ल, अब के बाँकी रहेका कुरा केही छन् त छैन, तर मैले भन्न चाहिँ जरुरी के छ भने कहिले पनि मानिसलाई झट्ट हेरेर मात्रै उसको स्वभाव उसको व्यवहार अनि उसको प्रकृति चाहिँ हामीले जज गर्नु हुँदैन होइन, त्यसको लागि थरोली बुझ्नु जरुरी छ। त्यस्तै गरी कुनै पनि क्लिपहरू चाहिँ आधा मिनट वा थोरै समय काटिएर राखेको क्लिपले कहिले पनि हतारमा निर्णय गरेर कसैप्रति धारणा र भावना बनाइहाल्नु हुँदैन, सम्भव त यही भिडियोको पनि कहीँ क्लिप काटिएर होइन अपव्याख्या लाग्ने गरेर जोड्न सकिएला, त्यसको लागि चाहिँ पूर्ण रूपमा हेरेर बुझेर मात्रै आफूलाई चाहिँ प्रिपेयर गराउनुपर्छ र एउटा निर्णयमा यदि सोचको कुनै निर्णयमा पुग्नु छ भने बल्ल पुग्नुपर्छ। मैले फेरि यो किन प्रसङ्ग बस नभएको कुरा भनेको होला जस्तो लाग्छ, किनभने अब संसारमा एउटा छिट्टो ठुलो रोग फैलिँदैछ कोरोनाभन्दा पनि महामारी, त्यो भनेको डिजिटल रोग, यो डिजिटल यो विकृतिले गरेर चाहिँ मान्छेहरू एकदम धेरै डिप्रेस्ड भइरहेछ अनि एकदम धेरै सोसाइटल थट्सहरू पनि आउने, किनभने सोसल मिडियामा नेगेटिभ इम्प्याक्ट परेको कुराहरूले गरेर मेरो इज्जत गयो कि मेरो घरबार बिग्रियो कि म तहस नहस पाएँ कि मेरो भविष्य छैन कि जस्तो लाग्छ अनि मानिसहरूले चाहिँ गलत बाटो अप्नाइरहेको हुन्छ, त्यस कारणले एकदमै डरलाग्दो रोग छ। युथहरूलाई चाहिँ म यही सन्देश दिन चाहन्छु अनि थ्याङ्क यू सर, यदि केही गल्ती
भुलवश होइन भयो भने त्यसको लागि चाहिँ क्षमा याचना सेवा र सेवा र थ्याङ्क यू भेरी मच. जाँदा जाँदै एउटा इसी स्टोरको तर्फबाट यहाँलाई आइफोन 13 प्रो म्याक्सको कभर तपाईँको कुन चाहिँ हो सर? यो सर मेरो पनि पुरानो पुरानै हो तर 14 प्रो म्याक्स हो चल्छ. ए हस् म यसलाई एक्सचेन्जमा पनि होइन ठिक छ थ्याङ्क यू इसी स्टोर अनामनगरको तर्फबाट हजुर थ्याङ्क यू इसी स्टोर. अलि तपाईँको एउटा फोटो फ्रेम बनाउने प्लान थियो तर अलिकति यो केही छैन आधार भएको भएर नेक्स्ट टाइम चाहिँ हुन्छ. यो भिडियो चाहिँ बसिरहन्छ नि त युट्युबमा होइन त्यही फ्रेम भइहाल्यो नि. गजल गजल हस् सर हस् थ्याङ्क यू हस् थ्याङ्क यू भेरी मच.